माननीय सदस्यहरू, हामीसँग आजको नीति संवाद कार्यक्रममा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा जोडिनु भएका सम्पूर्ण महानुभावहरू, आज हामी नीति संवादको माध्यमले 15औं योजना दिगो विकास लक्ष्यको कार्यान्वयनका चुनौती विषयमा यहाँहरूसँग जोडिएका छौँ र आशा छ हामीहरूलाई यहाँहरूको आवश्यक सुझाव र महत्त्वपूर्ण भनाइहरू प्राप्त हुनेछन्। दिगो विकासका लक्ष्यको घोषणा र नेपालको संविधान निर्माण सँगसँगै जस्तो भयो। त्यसैले नेपालको संविधानमा दिगो विकास लक्ष्यका मूलभूत विषयहरूलाई समावेश गरेर हाम्रो संविधान निर्माण भएको छ। यो एउटा चाहिँ दिगो विकास लक्ष्य जो अन्तर्राष्ट्रिय लक्ष्य हो। यो अन्तर्राष्ट्रिय लक्ष्यलाई केन्द्रमा राखेर संविधानको मर्म र मूल भावनालाई केन्द्रमा राखेर हाम्रा चाहिँ योजनाहरू बन्ने गरेका छन् र 15औं योजनाले दिगो विकास लक्ष्यलाई पुरा गर्नको लागि एउटा प्रतिबद्धता जनाएको छ। कार्यक्रम र कार्ययोजनाहरू बनाएर अगाडि बढ्ने बाचा पनि गरेको छ। त मुलुकको आर्थिक, सामाजिक र पर्यावरणीय विशेष पर्यावरण समेतलाई ध्यानमा राखेर ख्याल गरेर हामीले चाहिँ हाम्रा योजनाहरूलाई अगाडि बढाउने, कार्यान्वयन गर्ने यो चाहिँ चुनौतीहरू छ। र अहिले कोभिड-19ले हाम्रा 15औं योजनाहरूलाई कार्यान्वयन गर्न महत्त्वपूर्ण चुनौती थपेको छ र यो केवल हाम्रो लागि मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि आर्थिक मन्दीका कारणले दिगो विकास लक्ष्यलाई प्रभाव पार्ने विषयमा ठुलो चिन्ता र चासो भएको छ। यसै विषयमा हामी पनि केन्द्रित भएर दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि 15औं योजनाका लक्ष्यहरू, दिगो विकास लक्ष्यसँग अन्तर्निहित विषयवस्तुहरू र कोभिड-19 का चुनौतीहरू, यिनै विषयको वरिपरि रहेर हामीले चाहिँ आजको नीति संवाद कार्यक्रमलाई अगाडि बढाउँछौँ, छलफल गर्छौँ र 2030 सम्म यी विभिन्न चुनौतीहरूलाई सामना गर्दै हामीले हाम्रा लक्ष्यहरूलाई चाहिँ कसरी पुरा गर्नु पर्ला, सरकारको योजना के हुनु पर्ला, 15औं योजनामा का लक्ष्यहरूको वरिपरि रहेर र त्यसलाई चाहिँ हामीले चाहिँ अब कसरी सोच्ने भन्ने कुरा यो चाहिँ छलफलको महत्त्वपूर्ण विषय हो। त्यसैले आज यिनै विषयका लागि नीति संवाद बहसमा हामी चाहिँ छलफल गर्छौँ र यो आजको यो कार्यक्रममा हामीलाई साथ दिने अथवा चाहिँ यो चाहिँ प्यानलिस्टमा माननीय राधेश्याम अधिकारी, माननीय सिंहबहादुर विश्वकर्मा, माननीय कविता बोगटी, माननीय चक्रप्रसाद स्नेही, यो चाहिँ प्यानल लिस्टमा आजको यो नीति संवाद कार्यक्रमको प्यानल लिस्टमा उहाँहरू हुनुहुन्छ। र आजको यो कार्यक्रममा केशव प्रसाद भण्डारीज्यू प्रस्तुता हुनुहुन्छ र विषयवस्तुलाई उहाँले नै चाहिँ यो विषयमा केन्द्रित भएर विषयवस्तु प्रस्तुति गरिदिनु हुनेछ र प्रस्तुतकर्ता केशव प्रसाद भण्डारीज्यू हुनुहुन्छ। र मैले चाहिँ अब कार्यक्रम चाहिँ अगाडि बढाउनको लागि यो चाहिँ फ्लोर र समय सर्वप्रथम केशव प्रसाद भण्डारीज्यूलाई म दिन्छु र त्यसपछि क्रमशः हामीले हाम्रा विचारहरू, हाम्रा विषयहरू हुन् जुन हाम्रा चाहिँ धारणा हुन् तिनले यो नीति संवादको माध्यमको यो नीति संवाद कार्यक्रमको माध्यमबाट नीति निर्माण गर्न, हाम्रा कतिपय चाहिँ नीतिहरूमा संशोधन गर्न, परिमार्जन गर्न र हाम्रा योजनाहरू, आगामी योजनाहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने विश्वास छ। र म सर्वप्रथम हाम्रो आजको प्रस्तोता केशव प्रसाद भण्डारीज्यू, उहाँलाई म समय उपलब्ध गराउँछु। धन्यवाद मान्य दिनारायण शर्माज्यू। नाममा त केही फरक परेन हजुर, अलिकति सम्झना पनि रहेन होला। म लामो समयसम्म प्रदेश सरकारमा बसेर आएँ, काठमाडौँमा भेटघाट भएन। केवल भण्डारी हजुर मेरो नाम, केवल प्रसाद भण्डारी।
म अहिले योजना आयोगमा छु। केवल भण्डारी यतिका माननीय सभापतिज्यू केवल भण्डारी ठिकै छ हजुर, नाममा केही भएन, सम्झना पनि रहन्न त्यति। माननीय चक्र स्नेहीज्यू, माननीय कविता बोगटीज्यू, माननीय सिंहबहादुर विश्वकर्माज्यू, म अहिले योजना आयोगमा छु। म कर्णाली प्रदेशबाट फर्किने बित्तिकै यो कोभिड लकडाउनहरू सुरु भएको हुनाले गर्दा त्यति धेरै संसदीय अन्तर्क्रियाहरूमा पनि सहभागी भएन। यद्यपि राष्ट्रिय सभामा तथ्याङ्क विधेयक हाम्रो छलफलमा भएको हुनाले त्यहाँ त गइरहेछ, अनुकूल भएन। म आज यो तीनवटा विषय मलाई केही कुराहरू हजुरहरू समक्ष सेयर गरिदिन भनेको छ हाम्रो यो उसले नीति संवाद आयोजकले। यसमा मैले 15औं योजनामा अलिकति पृष्ठभूमि जसबारेमा हजुरहरू सबैलाई अवगत भएको विषय हो, संस्मरणका लागि 15औं योजनाका केही विषयहरू राख्छु। अनि त्यस पछाडि यो दिगो विकास र 15औं योजना कसरी जोडिएको छन् भन्ने केही विषयहरू राख्छु। र अहिले यो कोभिड-19 को चुनौतीका कारणले, यसका प्रभावको कारणले गर्दा हाम्रो 15औं योजना र दिगो विकास लक्ष्य हासिल गर्न मोटामोटी के कठिनाई परेका छन् भन्ने विषयहरू राख्छु। म आधा घण्टा जति यी कुराहरू राख्छु अनि त्यसपछिको आधा घण्टा हजुरहरूसँग म प्रत्यक्ष संवादको अनुमति माग्दछु। 15औं योजना एउटा दीर्घकालीन सोच, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोच राखेर ल्याइएको छ। एउटा संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख अर्थतन्त्रमा जाने जुन भनिएको छ, त्यसै अन्तर्गत समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको सबै नेपालीलाई समान अवसर प्राप्त हुने, स्वास्थ्य र शिक्षाका अवसरहरू पर्याप्त भएर समाज स्वस्थ र शिक्षित भएको अनि आम नेपालीको जीवनस्तर मर्यादित र उच्च भएका सुखी नागरिकहरू बस्ने मुलुक बनाउने अभिप्रायले, उद्देश्यले 15औं योजनाको दीर्घकालीन सोच राखेर 15औं योजना तर्जुमा गरिएको छ। 15औं योजनाको दीर्घकालीन लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल बनाउने सिलसिलामा यसमा चाहिँ सुखी नेपालीतर्फ 6वटा र समृद्ध नेपालतर्फ 4वटा यो कार्यक्षेत्रहरू लक्ष्यहरू राखेर काम गरिएको छ। समृद्ध नेपालतर्फ सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानवीय पुँजी निर्माण र सम्भावनाहरूको पूर्ण उपयोग, उच्च दिगो उत्पादन र उत्पादकत्व बढाउने र उच्च र समतामूलक राष्ट्रिय आयका विषय छन् भने सुखी नेपालीतर्फ मर्यादित जीवनको विषय छ, सभ्य र न्यायपूर्ण समाजको विषय छ, स्वस्थ र सन्तुलित पर्यावरण बनाउने विषय छ, शासन प्रणालीमा सुधार गरेर सुशासनलाई व्यवस्था गर्ने विषय छ, लोकतन्त्रलाई सबल बनाउने र राष्ट्रिय एकता र सम्मानको विषय राखिएको छ। यो दीर्घकालीन सोच 15औं योजनाले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन सोचलाई प्रक्षेपण गर्छ। यो 72 मा हामीले यो संविधान आएर एसडीजी को अवलम्बन गरिसकेपछि त्यतिखेर एउटा मोटामोटी आर्थिक दृष्टिमा एउटा दृष्टिकोण राख्छु कि 772 अमेरिकी डलर प्रति व्यक्ति आय रहेको अवस्थामा हामी थियौं। 14औं योजनाको अन्तिम वर्षमा पुग्दा हामी 1074 को प्रति व्यक्ति आयको स्तरमा छौं। 15औं योजना सकिँदा यो 79 मा पुग्दाखेरि हामी प्रति व्यक्ति आय 1400, 87 मा पुग्दाखेरि 2900 र यो उच्च आय सहितको विकसित मुलुक बन्ने जुन दीर्घकालीन सोच छ त्यो पुग्दा 12100 प्रति व्यक्ति आय पुर्याउने लक्ष्य सहित दीर्घकालीन सोचको मार्गचित्र बनाएर त्यसको पहिलो पडावको रूपमा 15औं योजना प्रस्ताव गरिएको छ। यो दीर्घकालीन रणनीति यसमा प्रस्ताव गरिएको छ। के कसरी त्यो बाटोमा जाने भनेर एउटा रोजगारमूलक आर्थिक वृद्धिमा ध्यान दिनुपर्छ। आर्थिक वृद्धिमा रोजगारीलाई, कामलाई सिर्जना गर्ने र रोजगारीलाई ध्यान दिन सकिएन भने हामी गरिबीको तहसम्म पुग्न सक्दैनौँ भन्ने छ। स्वास्थ्य र शिक्षाको चाहिँ आधारभूत कुरा जुन संविधानद्वारा प्रदत्त अधिकार छ त्यसलाई चाहिँ व्यवहारमा उतारेर सबै नेपालीलाई स्वास्थ्य र शिक्षाको अवसरमा पुर्याउने अनि यो जटिल भूगोलमा हाम्रो बसोबास भएको हुनाले यो अन्तर्देशीय आबद्धता, सहर बस्तीहरूको दिगोपनाका विषयहरू, उत्पादन र उत्पादकत्व अभिवृद्धि, कृषिको र उद्योगको र सेवा क्षेत्रको पनि हाम्रो उत्पादकत्व बढाउने विषय छ। सार्वजनिक सेवाहरू र यो प्रदेशको संरचनामा हामी गएको हुनाले प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धनको विषय पनि यसमा पर्दछ। नेपालमा उपलब्ध प्राकृतिक स्रोत संरक्षण, परिचालन र यो उत्थानशीलता, यो रेजिलियन्स, यो विपदहरू पर्यो भने कसरी छिटो उठ्न सकिन्छ भन्ने विषयहरूलाई पनि ध्यान दिएको छ। गरिबी हाम्रो समाज, गरिबी र पछौटेपन हाम्रो समाजको एउटा कलङ्कको रूपमा रहेको छ। यसलाई चाहिँ सामाजिक न्याय र समानताका साथ एउटा समुन्नत समाज निर्माणतर्फ जाने र दिगो उत्पादनशील सामाजिक सुरक्षाका जति कार्यक्रमहरू छन् त्यसलाई
उत्पादनशील क्षेत्रमा समेत केन्द्रित गरेर जाने लक्ष्य राखिएको छ। यो योजना र दीर्घकालीन सोचमा जानको लागि 9वटा संवाहक क्षेत्र राखिएको छ। पहिलोमा यातायात, सूचना प्रविधि र पूर्वाधार, सञ्चार पूर्वाधार र यसको नेटवर्कमा सबैलाई आबद्ध गर्ने विषय छ। दोस्रोमा मानव पुँजी निर्माणमा जोड दिएको छ। यसले चाहिँ उद्यमशीलता र कार्य संस्कृतिको विकास गर्ने, शिक्षण, प्रशिक्षण, कामको सृजना, रोजगारीतर्फ लाने, जलविद्युत र हरित अर्थतन्त्र एउटा महत्त्वपूर्ण संवाहको रूपमा राखिएको छ। उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता, हाम्रा उत्पादनहरू जति छन् ती प्रतिस्पर्धात्मक छैनन्, बजारमा उच्च मूल्य पाउने योग्य छैनन्, निकासी गर्दाखेरि पनि हामीले राम्ररी गर्न सकिरहेछौँ, प्रतिस्पर्धी छैनन्, त्यसमा ध्यान दिने भनिएको छ। पर्यटन हाम्रो अर्थतन्त्रको, हाम्रो नेपाली समाजको समग्र व्यवस्थाको एउटा मेरुदण्डको रूपमा रहेकोले यसको विस्तार र गुणस्तरीय बनाउने छ। व्यवस्थित शहरीकरणको विषय छ, आवासको विषय छ, छरिएर रहेका बस्तीहरू छन्, विकट भूगोलमा, जोखिमपूर्ण भूगोलमा हाम्रो बस्ती छ, त्यसलाई एकीकृत गर्ने विषयहरू छन्। अनि यो प्रादेशिक संरचनामा गएको हुनाले प्रदेश सरकारको अर्थतन्त्र र स्थानीय अर्थतन्त्रलाई पनि राष्ट्रिय अर्थतन्त्रसँग जोडेर जाने विषय छ। सामाजिक सुरक्षा र संरक्षणमा समाजको पछि परेको वर्गलाई नछुटाउने गरी सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरू राख्ने र शासकीय सुधार अभिवृद्धि गरेर जाने भन्ने छ। र त्यो काम गरेर हामी 2100मा जाँदा जुन रूपान्तरण गर्छौँ हाम्रो नेपालको समाजको, नेपाली अर्थतन्त्रको, त्यसमा 8वटा विषयहरूमा रूपान्तरणका सहयोगी क्षेत्रहरू भनेर प्रस्ताव गरिएको छ। संविधान, हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको यो संविधान, लोकतन्त्र र विकासप्रतिको राजनीतिक प्रतिबद्धता, यो हाम्रो त्यो बाटोमा जान, हाम्रो दीर्घकालीन सोचतर्फ जान, विकासको त्यो बाटोमा जान सहयोगी, प्रमुख सहयोगी त्यो हुनसक्छ। जनसाङ्ख्यिक लाभ र नागरिक सचेतनाको विषय पनि छ। हाम्रो जनसङ्ख्या खास गरी श्रम शक्ति 18 वर्ष 14-15 वर्षदेखि 59 वर्षसम्मको काम गर्ने जनशक्ति पर्याप्त भएको छ। यो जनसङ्ख्याको लाभ छ, यसलाई चाहिँ विकास र समुन्नतिमा लगाउनुपर्छ। हाम्रो भौगोलिक अवस्थिति कठिन छ, प्राकृतिक विविधता छ, तर यसबाट पनि हामीले सम्पन्नता खोज्नुपर्ने यो विषय पनि सहयोगी छ। हामी सामाजिक सांस्कृतिक विविधता छौँ, यो हाम्रो मौलिक पहिचान हो, यसबाट हाम्रा विकासका क्रियाकलापहरू अगाडि बढाउन सहयोग हुन्छ भन्ने अपेक्षा गरिएको छ। सामाजिक पुँजी र विश्वभरि फैलिएको नेपाली डायस्पोराले नेपालको विकासमा सहयोग गर्दछ, यो सहयोगी हुन्छ भन्ने अपेक्षा गरिएको छ। स्वच्छ र नवीकरणीय ऊर्जाको प्रयोगको विषय छ। जलविद्युतमा ठुलो लगानी भइरहेको छ। अब ट्रान्समिसन लाइनहरूको विकासपछि र त्यसको उपभोगमा पनि हामीले चाहिँ औद्योगिक धन्दा, कल कारखानाहरू, सेवा क्षेत्रको विस्तार गरियो। दैनिक उपभोगमा पनि विद्युतीय उपयोग गर्न सकियो भनेदेखि यो स्वच्छ ऊर्जा प्रयोग हुन्छ र हामीलाई चाहिँ पेट्रोलियम पदार्थहरूको प्रयोगको कम प्रयोग गरेर हामी वातावरणीय रूपमा पनि स्वच्छ हुन सक्छौँ भन्ने छ। अन्तर्राष्ट्रिय समुदायको सद्भाव र मित्र राष्ट्रहरूको सम्बन्ध पनि हाम्रो विकास र रूपान्तरणको लागि सहयोगी हुन्छ र सङ्घीय शासन प्रणाली र यो वित्तीय सङ्घीयता, साधन र स्रोतको संविधान वर्णित जुन 4वटा हस्तान्तरणको विधि छ, सशर्त, समानीकरण, समपूरक र विशेष स्थानीय सरकार र प्रदेश सरकारलाई त्यसबाट उनीहरूको क्षमता र आवश्यकता अनुसार लगानी गर्ने, पहिलाको जस्तो कुनै एक क्षेत्रलाई बढी र अहिले अर्कोलाई पछि कम नगर्ने गरी हामी जाने र प्रदेश र स्थानीयको पनि साधन स्रोतमा उहाँहरूको जिम्मेवारी हुने, राजस्व सङ्कलन र अन्य उपायहरू, फिस्कल इन्स्ट्रुमेन्टहरू पनि खोज्ने उहाँहरूको सम्भावना हुन्छ, जुन संविधान प्रदत्त विषय छन्, त्यसरी जाने गरी प्रस्ताव गरिएको छ। अब यसका लागि स्रोत कति अनुमान गरिएको छ भन्दाखेरि चाहिँ हामी लगभग 72 खरब 74 अरब चाहिँ राजस्वबाट जुटाउँछौँ। वैदेशिक सहायतामा हामी 17 खरब 14 अरब प्राप्त गर्छौँ यो 5 वर्षको समयमा, 15 योजनाको समयमा। आन्तरिक ऋण पनि हामी 9 खरब 96 अर्ब उठाउँछौँ र हाम्रो यसको व्यय चाहिँ लगभग 79 खरब 58 अर्ब 32 भनौँ न, 100 खरब वर्षको 20 खरबको हाराहारीको यो लगानीको एस्टिमेट छ यो 15 योजना कार्यान्वयन गर्दा। यसमा हामी चालुतर्फ, पुँजीगततर्फ र वित्तीय व्यवस्थातर्फ यो मोटामोटी खर्चको व्यवस्थापन छ। यति भइसके पछाडि हामीले चाहिँ यो लक्ष्य हासिल गर्न सक्छौँ त भन्दा केही आधारहरू प्रस्ताव गरिएको छ। त्यो राज्यका नीति र मौलिकता प्राप्त गर्न उच्च र दिगो आर्थिक वृद्धिको आवश्यकता छ, त्यो आधारमा हामीले काम गर्ने हो। राजनीतिक स्थिरता, नीतिगत स्थिरता कायम भएर मात्रै समृद्धिमा जान सकिन्छ भन्ने विषय पनि छ। आर्थिक स्थायित्व कायम गर्न सार्वजनिक निजी साझेदारीका विषयहरू पनि छन्। जनसाङ्ख्यिक लाभका विषय, ज्ञान, सिप र प्रविधि जे छ त्यसमा चाहिँ त्यसको उत्पादकत्व बढाएर काम गर्ने विषय छ।
यो 87 सम्म हामीले दिगो विकास लक्ष्य 2030 सम्म पुग्ने जुन राष्ट्रिय प्रतिबद्धता छ त्यो आधारमा हामी काम गर्छौं। विकास कार्यक्रमको कार्यान्वयनमा तीव्रता प्रयोग गर्नको लागि आयोजना बैंक, आयोजनाको पूर्व तयारी र अनुगमन मूल्याङ्कनका नयाँ व्यवस्थाहरू राखिएको छ। अब योजनाहरू यसरी मागेर राखेका भरमा नल्याउने, त्यसको पूर्व सम्भाव्यता अध्ययन भएर त्यसको लगानीको क्षमता हेरेर परियोजना बैंकमा प्रविष्टि गरेर बजेटमा ल्याउने गरी एउटा पद्धति बनाइएको छ। हाम्रो अर्थतन्त्र लामो समयदेखि अलि मोनिटाइज नभएको, मुद्रीकरण नभएको र अनौपचारिक खुला बोर्डर लगायत अनौपचारिक भित्र पनि उद्योग धन्दा कल कारखाना पेसा व्यवसायहरू अनौपचारिक बढी छन्। यो सबैलाई औपचारिक संरचनामा ल्याउन सकियो भने राजस्वको स्रोतहरूमा सुधार हुन सक्छ, रोजगारीका अवसरहरू पनि स्थायी हुन सक्छन् भन्ने विषय छ। त्यस पछाडि प्राथमिकता प्राप्त क्षेत्रमा मात्रै विदेशी लगानी आकर्षित गर्ने र यसका लागि चाहिँ एकद्वार प्रणालीहरू अवलम्बन गर्ने विषय छ र अलिकति नलेज बेस्ड इकोनोमी, प्रमाणमा आधारित, ज्ञानमा आधारित भएर जाने भन्ने आधारमा हामी काम गर्दैछौँ। यो ती 15औं योजनाको पृष्ठभूमि सकिएपछि लगभग यही पृष्ठभूमिमा अघि संयोजक मान्यज्यूले सुरुमा भन्नुभयो कि यो दिगो विकासका लक्ष्यहरू हाम्रो संविधानसँग आबद्ध भएर आएका छन्। दिगो विकास लक्ष्यको विषयमा हामी 14औं योजनादेखि नै हामीले यसलाई अलिअलि आत्मसात गर्दै गएका हौँ। यसमा 17वटा लक्ष्य छन्। यो लक्ष्य हाम्रो 15औं योजनाको त्यो अघि मैले देखाएका पृष्ठभूमिमा कहीँ न कहीँ लिङ्क गरिएको छ। यो दिगो विकास लक्ष्यका 5 अवधारणामा 5वटा स्तम्भ छन्। अङ्ग्रेजीमा 5P भनेर 5वटा शब्द छन्। पिपल, पिस, प्रस्पेरिटी, प्लानेट, पार्टनरसिप, साझेदारी, मानिसमा फोकस गरिएको छ। अनि त्यसपछि शान्तिको विषय छ, समृद्धिको विषय छ र पृथ्वीको संरक्षणको विषय छ। यसबाट दिगोपना भन्ने यो 5वटा आधार स्तम्भको रूपमा अवधारणाको स्तम्भ 5 स्तम्भको रूपमा दिगो विकास छ। यो चाहिँ विकासको क्रममा अलि पहिला गरिबीको विषय पनि थियो, त्यस पछाडि द्वन्द्वको विषय पनि आयो, त्यस पछाडि दिगो विकासको विषय आयो, सहस्राब्दी विकासको विषयहरू आयो, अनि त्यस पछाडि दिगो विकास लक्ष्यको विषय आयो। विश्वव्यापी रूपमा राष्ट्रसङ्घ र अन्य विकास साझेदारहरूले अधिवचन गरिरहेको विकासको अवधारणाहरू परिवर्तन हुँदै आइरहेको छ र पछिल्लो चोटि 15 वर्षको लागि 2015 देखि 30 सम्म 15 वर्षको लागि चाहिँ यो 17वटा लक्ष्यमा दिगो विकास लक्ष्य प्रस्ताव गरेर संसारभरि नै यो 193 सदस्य राष्ट्रहरूले नै 2015 मा घोषणा गरेर दिगो विकास लक्ष्यमा काम गर्ने भनेका छन्। यो चाहिँ संसारभरिकै आर्थिक, सामाजिक र वातावरणीय संरक्षणको एकीकृत धारणाको रूपमा आएको छ। यसले चाहिँ विश्वव्यापी रूपमा समृद्धिको लागि काम गर्ने अठोट राखिएको छ। यसमा चाहिँ स्रोतको वितरणमा ध्यान दिएको छ, गरिएका विकास कार्यक्रम क्रियाकलापहरूको दिगोपनामा ध्यान दिएको छ र यसका जम्मा 17वटा मुख्य लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी लक्ष्यहरू छन्। हामीले यसलाई 14औं योजनामा पनि राख्दै आयौँ। त्यस पछाडि मध्यकालीन खर्च संरचना 74-75 को जुन हामी बजेटसँगै ल्याउँछौँ 3 वर्षको खर्च प्लान, हामीले त्यसमा पनि यसका दिगो विकासलाई सहयोग पुर्याउने गरी प्राथमिकीकरण गर्यौँ। त्यस पछाडि योजनाको समष्टिगत राष्ट्रिय लक्ष्य गन्तव्य सूचक जुन मैले अघि निवेदन गरेँ त्यसमा यसलाई सामञ्जस्य गरियो। अनि हामीले यसको दिगो विकासका आयामहरू तयार गरेर हाम्रो राष्ट्रिय लक्ष्यहरू पनि बनायौँ र त्यसरी हामी यसमा काम गरिरहेका छौँ। अब यो हामीले चाहिँ मध्यमकालीन खर्च त्यस पछाडि दिगो विकास सम्बन्धी क्रियाकलापहरू परिचालन गर्नको लागि राष्ट्रिय योजना आयोगमा यो दिगो विकासको एउटा सेक्रेटेरिएट जस्तो राखिएको छ। यसको दिगो विकास सम्बन्धी प्रगतिहरू के कति भएको छ भनेर हामीले यसको प्रगति प्रतिवेदनहरू नियमित तयार गर्नेछौँ। प्रारम्भिक राष्ट्रिय प्रतिवेदन 72 मा तयार गर्यौँ र भावी कार्ययोजना, वर्तमान अवस्था र भावी कार्ययोजना भनेर 16-20 को 16 देखि 30 सम्मको हामीले त्यो एउटा अर्को दस्तावेज प्रकाशन गर्यौँ। त्यसपछि दिगो विकासलाई अनुगमन गर्नको लागि संयुक्त राष्ट्रसङ्घमा एउटा उच्च स्तरीय राजनीतिक फोरम छ, हाई लेभल पोलिटिकल फोरम भन्छ। यसमा हामीले 2टा प्रतिवेदन पेश गर्यौँ। एउटा 74 मा हाम्रो अवस्था के थियो भन्यौँ र 77 मा भर्खरै केही समय अगाडि हामीले संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय राजनीतिक मञ्चमा दिगो विकासमा हालसम्म भएका क्रियाकलाप र कठिनाइहरूबारे प्रस्तुत गर्यौँ। त्यसको यसपालि भर्चुअलै भयो। त्यसको डेलिगेसनमा त्यहाँ दिगो विकास समिति, संसदको दिगो विकास समिति, राष्ट्रिय सभाको दिगो विकास समितिबाट मान्य बिमला राई पौडेलले त्यो डेलिगेसनमा प्रतिनिधित्व पनि गर्नुभएको थियो। यसै गरी हामीले राष्ट्रिय तथा प्रादेशिक अनुगमन र मूल्याङ्कन दिगो विकासको कार्यान्वयनमा
यसको चाहिँ फलो गर्नको लागि, यसको अनुगमन गर्नको लागि यो संरचना तयार गर्यौं। बजेटको कोडहरू पनि बनायौं। सङ्घ र प्रदेशमा हरेक बजेट जुन खर्च हुन्छ त्यो दिगो विकाससँग सम्बन्ध छ कि छैन भनेर त्यसको मूल्याङ्कन गर्ने संरचनाहरू पनि बनायौं। कार्यान्वयन अनुगमनको लागि प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय केन्द्रीय निर्देशक समिति गठन भएको छ र योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा दिगो विकास लक्ष्य कार्यान्वयन र समन्वय समिति गठन भएको छ। अनि योजना आयोगका सदस्यहरूको संयोजकत्वमा क्षेत्रगत समितिहरू गठन भएर यो अनुगमन र कार्यान्वयनलाई प्रभावकारी बनाउनको लागि संसदसँग पनि यसको समिति र काम भइरहेको छ। यसबाट हेर्दाखेरि दिगो विकासको कार्यान्वयनमा हामीले एउटा संरचनात्मक र कार्यमूलक एउटा संरचनाहरू बनाएर काम गरिरहेछौँ। अब हाम्रो सोच त्यही अघि मैले प्रथम स्लाइडमा निवेदन गरेको समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोचमा हामी 2030 ईस्वीसम्म विक्रमसम्म 2087 सम्म पुग्दा हामीले ती लक्ष्यहरू हासिल गर्ने अवस्थामा जानुपर्नेछ। त्यस पछाडि 15औं योजनाको अन्तिम वर्षमा केही लक्ष्यहरू हासिल हुन्छन्। दिगो विकासको अन्तिम लक्ष्य पुग्दा यो दोस्रो योजना 16औं योजना सकिँदाको र दीर्घकालीन सोचको अन्तिम वर्ष यो तीनटामा गएर हामीले चाहिँ समग्रमा दिगो विकास लक्ष्यलाई हासिल गर्न सक्छौँ भन्ने छ। अब यो दिगो विकास लक्ष्यलाई परिमाणात्मक लक्ष्य र गन्तव्यतर्फ पनि हामीले हेरेका छौँ। यो सैद्धान्तिक सिद्धान्तमा मात्रै नराखेर एउटा औद्योगिक राष्ट्र स्तरको उच्च आयमा जाने भन्ने छ। त्यस हुँदाखेरि गरिबीको अन्त्य हुन्छ। त्यसका लागि हाम्रा क्रियाकलापहरू निर्देशित छन् र यो राष्ट्रिय आम्दानीमा तल्लो 40% जनसङ्ख्याको हिस्सा अहिले पनि कम छ। त्यो नबढाएसम्म गरिबी उन्मूलन हुन सक्दैन भनेर त्यसका लागि लक्ष्यहरू राखिएका छन्। त्यस पछाडि जनसाङ्ख्यिक लाभ भएको हाम्रो मुलुक भएको 15 देखि 59 वर्षको जनसङ्ख्या धेरै भएकोले उनीहरूलाई चाहिँ एउटा उत्पादनशील रोजगारीमा कसरी उत्पादनशील रोजगारी सामान्य रोजगारीले ज्यालाबाट निर्वाह मात्रै हुने, उत्पादनशील रोजगारीले त्यसको बचतबाट आफ्नो परिवार कल्याण, शिक्षा दीक्षा, स्वास्थ्यमा पनि खर्च गर्न सक्ने त्यस्तो किसिमको रोजगारी सृजना गरेर जानुपर्छ भन्ने दृष्टिमा मानव पुँजीको निर्माण र सम्भावनाको चाहिँ यसमा प्रयोग गरिएको छ। त्यस पछाडि पूर्वाधार र यो आबद्धता अझै पनि अब दुर्गम जुन भूगोल छ त्यसमा ध्यान दिनको लागि चाहिँ यातायात प्रणालीहरू सुरक्षित र आधुनिक बनाउने विषयलाई पनि ध्यान दिएको छ। यसैगरी उच्च र दिगो उत्पादन र उत्पादकत्व बढाउनको लागि यसका लक्ष्यहरू 2, 7, 8 र 9 सँग सम्बन्धित विषयहरूमा क्षेत्रगत हरेक अर्थतन्त्रका हरेक क्षेत्रले कसरी योगदान गर्दछन्, ऊर्जाको प्रयोग र उपभोग कसरी बढाउन सकिन्छ, व्यापार घाटाबाट मुलुकको अर्थतन्त्र र हाम्रो अवस्था आक्रान्त छ यसलाई कसरी सन्तुलनमा लान सकिन्छ, यी विषयहरू छन्। यसैगरी मानव पुँजीको निर्माण र सम्भावनाको पूर्ण उपयोगमा अब यो आयु स्वस्थ र लामो आयु भएको नेपालीको विषय छ। हामी यो 47 सालको परिवर्तनमा नेपालीको सरदर आयु 52 वर्ष थियो। यसको 25 वर्षमा लगभग हामी 72 भन्दा अगाडि गइसकेका छौँ। जब यो वर्ष जनगणना छ यसबाट पनि केही आउला। सो यो पछिल्लो झन्डै 30 वर्षको अवधिमा 20 वर्षभन्दा बढी जीवन यो आयुमा औसत आयुमा पनि सुधार भएको छ। यसको अर्थ हाम्रा स्वास्थ्य उपचार, खानपिन, पोषण र जीवन पद्धतिमा चाहिँ जोखिमहरू कम हुँदै गएको छ। यसै गरी चाहिँ यो रोजगारी र जीवनोपयोगी शिक्षा प्राप्त गरेका जीवनोपयोगी शिक्षा प्राप्त गरेका नागरिकहरू बढी भयो भने उनीहरू आय आर्जन र पेसा व्यवसाय गर्न सक्षम हुन्छन्, गरिबी निवारण र जीवन निर्वाहमा सजिलो हुन्छ भन्ने छ। अब एउटा सन्तुष्टिको विषय पनि छ। सुख र समृद्धिको विषयसँग आउँदाखेरि नेपालीहरूको जीवन कति सन्तुष्टि छ भन्ने छ। सुख सर्वेक्षणहरू अन्तर्राष्ट्रिय रूपमा भएकामा नेपालीहरूको जीवन सरदर सुखी नै रहेको, खुसी नै रहेको भन्ने देखिए पनि अझै पनि ठुलो सङ्ख्यामा नेपालीहरू गरिबी, चरम गरिबीमा रहेकोले जीवन कठिन भएकोले त्यो खुसी चाहिँ चिरस्थायी छैन भन्ने पनि देखिरहेको छ। अर्को चाहिँ यो सम्पत्तिमाथिको समतामूलक पहुँचका लागि कसरी समाजको त्यो तल्लो वर्ग अघि निवेदन गरेको 40% जनसङ्ख्यालाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा अत्यन्त धेरै हेर्नु छ। यद्यपि गरिबीको सङ्ख्या त 18% हाराहारीमा छ नि, गरिबीको रेखामुनिको जनसङ्ख्या। यसको न्यायपूर्ण समाज बनाउने विषय, सभ्य र सुरक्षित समाज बनाउने विषय, विभेदपूर्ण हाम्रो समाजबाट विभेद हटाउने विषय, हिंसा र अपराध मुक्त, लैङ्गिक हिंसा लगायतका अन्य हिंसाहरू, जातीय हिंसाका विषयहरू पनि संवेदनशील रूपमा आइरहेका छन्। यसलाई चाहिँ हामीले विभिन्न कानुनी र सामाजिक चेतनाबाट हटाउँदै
कम गर्दै गइरहेका छौँ। सामाजिक सांस्कृतिक विविधताको संरक्षण नै नेपालीको पहिचान नै यो अनेकतामा एकता भएकोले यसतर्फ पनि ध्यान दिने विषय छ। सामाजिक सुरक्षा सबैमा जोडिएको छ। यसै गरी यो दिगो विकास लक्ष्यको 13 र 15 सँग स्वस्थ र सन्तुलित पर्यावरणको विषय छ। यसमा स्वच्छ वातावरण बनाउने, पर्यावरणीय सन्तुलन दिने, साधन स्रोत प्राकृतिक स्रोतहरूको दिगो उपयोगमा ध्यान दिने। 13 र 15 मा सुशासन जोडिन्छ, शासकीय सुधार, विधिको शासनमा जोड दिने, विधिको शासन, सार्वजनिक सजाचार, पारदर्शिता र जवाफदेहिताका विषयहरूमा सरकारले प्राथमिकताका साथ काम गरेर एउटा समाजमा सबल लोकतन्त्र स्थापना गर्ने, राष्ट्रिय एकता, सुरक्षा र सम्मानको विषय जसमा नेपाली हुनुको भावनाले चाहिँ एउटा गर्व गर्ने अवस्था आओस्, विपदबाट चाहिँ उत्थानशील हुन सक्ने समाज र अर्थतन्त्र बनाउँ भन्ने विषयहरू छ। अत्यावश्यक वस्तु र सेवामा स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन सकियो भने व्यापार घाटा पनि कम हुने, हाम्रो चाहिँ ठुलो रकम जुन खरिदमा गइरहेको छ आयातमा त्यो पनि कम हुने विषयसँग पनि जोडिएको छ। यसै गरी एलडीसी ग्रेजुएसन यो कमन सामान्य रूपमा प्रयोगमा आइरहेको जुन अहिले छ, हामी अल्पविकसित मुलुकहरूको यो समूहबाट माथि उठ्ने, मध्यम आयको मुलुकमा, विकसित मुलुकमा हामी जाने, हामी 79 मा हामी एउटा विकासशील मुलुक, यो यसका सूचकहरू छन्। आर्थिक जोखिमको विषय छ, प्रति व्यक्ति आयको विषय छ, सामाजिक विषयहरू छन्, शिक्षाका स्वास्थ्यका विषयहरू छन्। यो सूचकहरूबाट हामी माथि कसरी उठ्न सक्छौँ, त्यो निश्चित सूचकहरूभन्दा माथि $1200 भन्दा माथि गयौँ भने हाम्रा अन्य सूचकहरू, जोखिम सूचक र अर्को सूचक राम्रो छ, जान सकिन्छ। त्यसैगरी यो प्रति व्यक्ति आय र आर्थिक वृद्धिमा चाहिँ कोभिडले अलि डिस्टर्ब गर्छ कि भन्ने छ। यद्यपि हामी यो अल्पविकसित मुलुक, कम विकसित मुलुकबाट माथि उठ्नेमा, स्तरोन्नतिमा जाने भन्ने नै रायमा सरकारले काम गरिरहेको छ। दिगो विकास लक्ष्य हासिल गर्नको लागि चाहिँ वार्षिक औसत 20 खर्बको हाराहारी लगानी आवश्यक छ। अहिलेसम्मको हाम्रो जुन लगानीको संरचना छ, राजस्व, आन्तरिक ऋण, वैदेशिक ऋण र अन्य व्यवस्थाबाट, यसमा निजी क्षेत्र, सहकारी क्षेत्रको लगानी पनि छ। त्यो सबै हेर्दाखेरि वार्षिक 5 खर्ब चाहिँ अझै पनि न्यून छ। त्यसैले हामीले आन्तरिक स्रोतहरूको प्रभावकारी परिचालन, राजस्वको दायरा बढाएर जाने विषय, खर्चमा सदुपयोग गरेर जाने विषयदेखि वैदेशिक सहायताहरू प्राप्त गर्दाखेरि पनि सकेसम्म दिगो विकास लक्ष्य केन्द्रित भएर आवश्यकीय क्षेत्रमा प्राप्त गरेर यो न्यूनता पूर्ति गरेर जानुपर्ने अवस्था छ। यसै बिचमा कोभिड आएको छ। कोभिडको विषयमा पछिल्ला स्लाइडहरूमा पनि निवेदन नै गर्दछु। त्यसैले कोभिड आएको कारणले गर्दा हाम्रो अर्थतन्त्रको जुन उत्थानको अवस्था छ, अल्प विकसितबाट अति कम विकसित मुलुकबाट माथि जाने विषय छ, दिगो विकास लक्ष्य हासिल गर्ने विषय छ। यसमा चाहिँ केही हामीले आवश्यकताहरू, प्राथमिकताहरू परिवर्तन गर्न सकेनौँ भने चाहिँ फेरि हामीलाई कठिनाइ पर्न सक्ने देखिएको छ। अनि 15औं योजनाले प्रस्ताव गरेका ती रणनीति, क्रियाकलापहरू र दिगो विकासको लागि अहिलेसम्म अपेक्षा गरेका क्रियाकलापहरू छन्, त्यो प्राप्त हुने जुन लक्ष्य राखिएको छ त्यो चाहिँ हाम्रो स्रोतको कमी भयो भने फेरि पनि पुग्न सक्दैन भन्ने छ। अब म यो कोभिडमा परेको प्रभावको मोटामोटी केही क्षेत्रको निवेदन गर्छु। यो मेरो प्रस्तुतिको अन्तिम खण्ड हो। औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीहरू यो अर्थतन्त्र चैत 11 गतेबाट जुन बन्दाबन्दीको अवस्थामा गयो, त्यसपछि उद्योग धन्दा कल कारखानाहरू बन्द भए, भारत लगायत अन्य देशमा काम गर्ने मान्छेहरू पनि फर्किए। तत्काल त्यो कमजोर किसिमको काम गर्ने मानिसहरू फर्किए, अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छे फर्किए। देशभित्रै पनि ठुलो जनसङ्ख्या चाहिँ कामबाट विमुख भयो। अनौपचारिक क्षेत्रको त सम्पूर्ण कामहरू ठप्प नै भयो पहिलो 1.5-2 महिना। जसले यसबाट मोटामोटी अनुमान चाहिँ एउटा योजना आयोगले गरेको अध्ययनमा मोटामोटी झन्डै 16 लाख जनसङ्ख्याले चाहिँ पाइरहेको रोजगारी गुमाएको छ। यो भनेको हामी गरिबीमा चाहिँ धकेलिने एउटा ठुलो सम्भावनाको क्षेत्र हो। खाद्यान्नको पनि अपर्याप्तता यसै पनि थियो, यसबाट पनि झन् बढ्ने भयो, किन्न सक्ने क्षमता पनि भएन। अनि परिवारको आय गर्ने सदस्यहरूको मृत्यु भइरहेको छ। कति मृत्यु अभिलेखमा छ, कति मृत्यु अभिलेखमा पनि छैन। धेरै मानिसहरू मरिरहेका छन् जो आय आर्जनमा बाहिर काम गर्थे, त्यस कारणले पनि परिवारमा असर परेको छ। हामी 75-76 मा 18%मा 18.7%मा हाम्रो गरिबी, यो गरिबीको रेखा थियो। त्योभन्दा तलको पपुलेसन गरिबीमा छ भनेको। तर यो अवस्थाले गर्दा चाहिँ त्यो धकेलिन्छ, अझ धकेलिन्छौँ। खास गरी यो गरिबीकी रेखाको वरिपरि भएको पपुलेसन तल झर्दछ। अनि परिवारको स्वास्थ्य हेरचाहमा राज्य तर्फबाट स्वास्थ्यमा भएको लगानीका अतिरिक्त परिवारले पनि अतिरिक्त लगानी गर्नुपर्ने भयो यसपालि कोभिडकै विषयमा पनि। त्यसकारणले गर्दा परिवारको आफ्नो बचत अझ बढी ऋणमै पनि जाने भयो धेरै समुदायहरू।
सबै उपचार सार्वजनिक स्वास्थ्य संस्थाहरूमा पुर्याउन पनि सकिएन कोभिडको यो तयारीको चरणहरूमा। यद्यपि अहिले फेरि अस्पतालहरूबाट सेवा पुर्याइरहेको छ। त्यसैले यो आय आर्जन र स्वास्थ्य हेरचाहमा भएको वृद्धिको कारणले र खाद्यान्नमा हुने खर्च बढ्ने कारणले गर्दा मान्छेहरू चाहिँ गरिबीमा धकेलिएको छ। यस्तै गरी यो आर्थिक वृद्धिकै अनुमान चाहिँ यो हामीले असार मसान्तसम्मको डाटामा योजना आयोगले गरेको अध्ययनमा यो कोभिड अघि हामीले कुल गारस्थ उत्पादन आधारभूत मूल्यमा 6.2% वृद्धि हुने अनुमान गरेका थियौँ भने 5.6% हाम्रो त्यो चैत वैशाख जेठ असार 4 महिनामा हाम्रो जुन क्षति हुन गयो त्यसले चाहिँ 0.6% को हाम्रो आर्थिक वृद्धि हुन्छ। यसमा कृषि क्षेत्रमा पनि घटेको देखिन्छ। गैर कृषि क्षेत्र सेवा लगायतमा त ठुलो उद्योग सेवामा त ठुलो 7.5% क्षति हुन गएको देखिएको छ। यो असार मसान्तसम्मको तथ्याङ्क हो। त्योभन्दा पछिको अवस्था पनि खासै सुधार भएको छैन। यद्यपि आर्थिक क्रियाकलापहरू केही चले तर सुधार चाहिँ भएको छैन। रोजगारीमा कहाँ रोजगारी कति गयो भनेर एउटा राष्ट्र ब्याङ्कले तयार गरेको डाटा म यहाँ निवेदन गर्न चाहन्छु। खास गरी आन्तरिक रोजगारीतर्फ हामीले चाहिँ यो प्रतिशतमा राखिएको छ। यो 5.8% 76-77मा रोजगारी गुमे मान्छेले काम गरिरहेको। यसमा कृषि क्षेत्रमा पनि केही मान्छे विमुख भयो। गैर कृषि क्षेत्रमा ठुलो पपुलेसन चाहिँ रोजगारीबाट बाहिर गयो। उद्योगमा 18% को रोजगारी गुमेको छ। सेवा क्षेत्रमा 11% को रोजगारी गुमेको छ। अनि बाह्य रोजगारी खास गरी भारत र गल्फमा असर परेको उद्योग धन्दा प्रतिष्ठान जहाँ काम गर्नुहुन्थ्यो त्यहाँबाट मान्छेहरू फर्किनु गरेर जम्मा जम्मी रोजगारीमा चाहिँ 8.2% को यो क्षति औपचारिक अनौपचारिक जोडेर टोटलमा त 15% 15.64% रोजगारीमा क्षति भएको देखिएको छ। उद्योग धन्दा व्यवसाय पनि धेरै सञ्चालन हुन सकेनन्। असार मसान्तसम्मको तथ्याङ्क हेर्दाखेरि घरेलु उद्योगहरू 63.7% सञ्चालनै हुन सकेनन्। 33.6% आंशिक सञ्चालन भए। यसै गरी खुद्रा र लघु उद्यमहरू व्यापारिक क्षेत्र 61.8% पूर्ण रूपमा सञ्चालन हुन सकेनन्। साना उद्योग 15 करोडसम्म स्थिर पुँजी भएका 63% चल्न सकेनन्। मझौला उद्योगहरू 44% चल्न सकेनन्। ठुला उद्योगहरू 48.3% चल्न सकेनन्। औसतमा 61% उद्योग धन्दा कल कारखानाहरू कोभिडको कारणले चल्न सकेनन्। यसबाट अर्थतन्त्रमा ठुलो क्षति भएको स्वतः अनुमान गर्न सकिन्छ। उदाहरणको लागि अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र यातायात हो। यद्यपि यसमा अनौपचारिक क्षेत्र बढी संलग्न छ। यसमा पनि ठुलो क्षति भयो। करोडमा हिसाब गरे यो 34 अरब 78 करोडको यो 4 महिनामा यातायात क्षेत्रमा मात्रै क्षति भएको। सवारी चालक, ढुवानी सेवा, सार्वजनिक यात्रु सेवा यो सबैको र सवारी साधनमा लिएको ऋणहरूको तिर्ने यो सम्पूर्णमा पनि क्षति हुन गएको बेला त्यो क्षेत्र पनि पीडित हुन गएको छ। अब हामीले कोभिडको व्यवस्थापन, यो मेरो अन्तिम स्लाइड हो, कोभिडको व्यवस्थापनमा हामीले के काम गर्यौं र अब के गर्दैछौँ भन्ने मोटामोटी निवेदन गर्छु। कोभिडको प्रभाव पर्ने बित्तिकै केही राहत वितरणका कार्यक्रमहरू चलाइयो। खाद्यान्न लगायतको आइसोलेसन सेन्टरहरू बनाउने, क्वारेन्टाइनहरू बनाउने, यो आप्रवासनबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखेर अनि मात्रै गाउँ पठाउने लगायतमा पनि त्यो संरचनाहरू निर्माणमा भयो। अस्पतालहरूमा स्वास्थ्य पूर्वाधारहरू उपलब्ध गराउनको लागि केही लगानी गरियो। त्यस पछाडि यो परीक्षणको लागि आवश्यक 3 किसिमको परीक्षण विधि भयो। सुरुमा यो आरटीटी गरियो, पछि पीसीआर गरियो, अहिले एन्टिजेनमा गरिएको छ। यी कुराहरूमा भयो। स्वास्थ्य सेवालाई अलि दायरा बढाइयो। बजेटले पनि स्वास्थ्य सेवामा साबिकको भन्दा बढी लगानी गरेर ल्याए। स्वास्थ्य पूर्वाधारहरू निर्माण, अस्पताल स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति गर्ने, स्वास्थ्य जनशक्तिलाई कसरी उत्प्रेरित गर्न सकिन्छ त्यसको विकासमा र यो कोभिड रिलेटेड विषयमा पनि बढी ध्यान दियो। महामारी रोकथामको लागि जुन कदमहरू चालिए, लकडाउन लगायतका, यसले चाहिँ फेरि उत्पादन र आपूर्ति श्रृङ्खलाहरू टुट्न गयो। कृषि पर्यटन उद्योगहरूमा सबैमा प्रभाव परेको हुनाले यसको पुनरुत्थानको लागि अनिश्चित समयको कर्जा, सहुलियतपूर्ण कर्जाहरूको व्यवस्था गर्ने, ती प्रतिष्ठानहरू, औपचारिक प्रतिष्ठानहरूले सामाजिक सुरक्षामा गर्ने व्ययमा सरकारले त्यसलाई थप गरिदिने, व्यवसाय सञ्चालनको कर्जामा कर्मचारीहरूको तलब भत्ता भुक्तानी र व्यवसायको चाहिँ स्टक सञ्चालनमा त्यो सप्लाईमा कसरी हेर्न सकिन्छ र मिनिमम स्केलमा कसरी सञ्चालन गर्न सकिन्छ त्यसको लागि विद्युत लगायतमा पनि सहुलियत दिएर जाने भन्ने कुराहरू भयो। अनि काम र रोजगारीको अवसरहरू सिर्जना, खाद्य सुरक्षाका विषयहरू,
शिक्षा प्रणालीहरूमा पनि अब लामो समयदेखि विद्यालयहरू बन्द रहेको छ। अब यसलाई कसरी चलाउन सकिन्छ, सूचना प्रविधिको विस्तारबाट शिक्षालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयहरू भए। यसमा हामीले केही कामहरू गऱ्यौँ। अहिलेसम्म जुन कामहरू भइरहेको छ यसले चाहिँ थप प्रभावकारी कार्यक्रम ल्याउन आवश्यक देखिएको छ। झन्डै 100 भन्दा बढी मुलुकहरूको यही हजुरहरूसँग प्रस्तुति गर्न आउनुपर्दा यसो अध्ययन गरेका थियौँ। 100 भन्दा बढी मुलुकहरू अहिले कोभिडको कारणले बजेट डिफिसिटमा चलिरहेका छन्, बजेट घाटा चलिरहेको छ। हामी बजेट घाटामा गइसकेका छैनौँ। अनि अर्थतन्त्र पनि हामी अब असार मसान्तमा 0.6 मा थियौँ। अब त्यसपछिको फेरि हामी अलिक पछि मात्रै यो कुलगारस्थ उत्पादन र आर्थिक वृद्धिको चाहिँ वार्षिक मात्रै प्रक्षेपण गरिने भएको हुनाले अब त्यो तथ्याङ्कहरू सङ्कलनको काम भइरहेको छ। हामी नकारात्मकै त भइसकेको देखिएको छैन, तर हामी निकै कमजोर अवस्थामा छौँ। भारतकै अर्थतन्त्र पनि 24%ले नकारात्मक हुन गएको छ। 100 भन्दा बढी देशहरूको बजेट घाटा भएको छ। हामीले चाहिँ यो पुनर्स्थापना र स्वास्थ्य पूर्वाधारमा पर्याप्त लगानी अझै गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ बजेट डिफिसिट चाहिँ भएको छैन। तर अन्य देशहरूले जस्तो किसिमका आर्थिक प्याकेजहरू ल्याएर व्यवसाय, लघु उद्यम, साना व्यवसाय र बेरोजगार व्यक्तिहरूलाई निर्वाहका लागि जुन किसिमको राज्यले नगद हस्तान्तरण लगायतका कार्यक्रमहरू गरेका छन् र स्वास्थ्य उपचारमा पर्याप्त लगानी गरेका छन्, त्यति गर्न सक्दाखेरि त फेरि हाम्रो पनि बजेट डिफिसिटमा जाने सम्भावना देखिन्छ। अब यो कोभिड पछि चाहिँ अलिकति यो उपयोगमा, उपभोग संस्कृतिमा एउटा हरित अर्थतन्त्रतर्फ जोड नदिने हो भने फेरि हामी दिगोपनाका साथ अगाडि बढ्न सक्दैनौँ। हाम्रो अर्थतन्त्रले हाम्रो आवश्यकताहरू धान्न सक्दैन जस्तो देखिएको छ। डिजिटल नेपालको एउटा सिद्धान्त पनि छ, बजेटको योजनाको कार्यक्रम पनि छ। त्यसमा चाहिँ यो अहिलेको बेला कोभिड र यस्ता महामारीमा त्यस्तोलाई प्रभावकारी रूपमा काम गराउन सकिने पनि रहेछ। त्यसैपालि पनि यो आर्थिक कारोबारहरू सबै विद्युतीय गरियो। हामी यो बैठकहरू पनि यसरी विद्युतीय माध्यमबाट गरिरहेका छौँ। यसबाट पनि खर्च कम हुने देखिएको छ। शिक्षा प्रणाली पनि पुरै विद्युतीय गरियो भने, यद्यपि त्यसको अर्को पक्ष पनि छ। व्यक्तिको समाजमा घुलमिल हुने, त्यो चारित्रिक विकास हुने, देखेर सिक्ने, हेरेर भोगेर सिक्ने कुराहरूमा कमी आउँछ। बाहिर ननिस्किएको कारणले गर्दा उसको सामाजिक, आर्थिक, शारीरिक विकासमा हुने कठिनाइ पनि सँगसँगै छ। अनि एउटा न्यू नर्मलमा जाने नयाँ व्यवहारको कुराहरू छ। अब हाम्रा भेटघाट, हाम्रो सामाजिक क्रियाकलापहरू, हाम्रो शिक्षा पद्धति, हाम्रो सेवा वितरण, यो सबै नयाँ किसिमले जानुपर्ने यस्तो अवस्था देखिएको छ कोभिड पछि। र यो पृष्ठभूमिमा हामीले कोभिडलाई सम्बोधन गरेर जाँदा कोभिडबाट हुने क्षतिलाई बिस्तारै पुनर्स्थापना गरेर प्रभावकारी कार्यक्रमहरू लिएर जाँदा हाम्रो 15औं योजनाको लक्ष्य प्राप्तिमा र दिगो विकासको लक्ष्य प्राप्तिमा हामीलाई ठुलो वित्तीय साधन स्रोतको कठिनाइ पर्ने देखिएको छ। मैले मेरो सम्बोधनलाई यहीँनेरि रोक्छु र म अब संवादलाई, नीति संवाद भएको हुनाले संवादलाई अगाडि बढाउनको लागि म संयोजक मान्य दिनराज शर्माजीलाई अनुरोध गर्छु। धन्यवाद केवल प्रसाद भण्डारीज्यूलाई। असाध्यै विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्कपरक ढङ्गले तथ्याङ्कमा आधारित भएर आफ्ना विषयवस्तुहरू यहाँ चाहिँ राखिदिनु भएको छ। 15औं योजनालाई कार्यान्वयन गर्ने सरकारको नीतिहरू, हाम्रो बजेटको व्यवस्था, त्यसपछि अब कोभिडले पारेको प्रभाव, यो बारेमा चाहिँ अब स्पष्ट आफ्नो चाहिँ नि प्रस्तुतिमा चाहिँ नै स्पष्ट राख्नु भएको छ। यसको लागि चाहिँ म भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म मान्य सदस्यज्यूहरूतिर जान्छु। सर्वप्रथम त 5 देखि 7 मिनटको परिधिभित्र रहेर आफ्ना विषय राखिदिनको लागि मैले सर्वप्रथम मान्य कविता बोगटीज्यूलाई समय उपलब्ध गराउँछु। मान्य कविता बोगटी हुनुहुन्छ? मान्यजी, उहाँको साउन्ड अफ छ आज। अनलाइन त देखिएको छ, सुनिरहनु। यसपछि म मान्य राधेश्याम अधिकारीलाई 10 मिनट, करिब 10 मिनटको वरपर रहने गरी आफ्ना विषयहरू राखिदिनको लागि म समय उपलब्ध गराउँछु।
धन्यवाद। मेरो स्वर सुनियो? स्वर सुनिएको छ तर भिडियो आएन, यहाँ के भयो? आछ यता त आछ, भिडियो पनि आछ, स्वर पनि सुनिया छ। यो मेरोतिर किन बिग्रियो यो यतातिर फेरि? ल धन्यवाद मान्य दिनाजज्यू, बडो राम्रो प्रेजेन्टेसन गर्नुभयो हाम्रो केवल भण्डारीजीले। र हामीलाई यति छोटो समयमा, आधा घण्टाको समयमा यति विधि चाहिँ धेरै कुराहरू चाहिँ दिनुभएको छ कि हामीले कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने टुङ्गो नलाग्ने। अब तैपनि दुई तिनवटा कुराहरू चाहिँ एउटा मलाई लागेको कुरा राख्न चाहन्छु र म खालि पछिबाट चाहिँ म शिक्षामा मात्रै म केन्द्रित गर्छु आफ्नो कुरालाई चाहिँ, नभए म भ्याउँदिनँ, केही पनि कुराहरू भन्न भ्याउँदैन। एउटा दुईटा कुरा चाहिँ के छ भने रिसोर्समा पहिलेबाट भनौँ, रिसोर्सको कुराको सम्बन्धमा एउटा कुरा अहिले नै यो दिगो विकासका जुन लक्ष्यहरू छन्, यो 2100 वर्षसम्म पुग्दाखेरिका त्यो कुरा प्राप्त हुन्नन् भन्ने कुराको लक्षण चाहिँ आजै के देखा पर्दछ भनेदेखि अहिलेको आउँदो 5 वर्षमा यदि मैले ठिकसँग बुझे हो भने सचिवजीले के भन्नुभयो भने प्रति वर्ष 20 खर्ब रुपियाँ हामीले खर्च गर्नुपर्ने छ र त्यसमा अहिले हामीले सरकारको तर्फबाट मात्रै होइन सहकारी लगायत सबैतिरबाट चाहिँ खर्च गर्दा पनि 15 खर्बको चाहिँ स्रोत जुट्न सक्छ। 5 खर्ब अझै पनि न्यून हुन जान्छ प्रति वर्ष भनेपछि 5 वर्षमा 5 पंचे 25 खर्ब रुपियाँ नाम चाहिँ अझै पनि हामीले चाहिँ के छ भने स्रोत जुटाउन नै धौधौ पर्ने देखिन्छ। एउटा यहाँनिर यो स्रोतको कुरामा मेरो यो कुरामा ध्यान गइरहेको छ र त्यो कट्टी हुँदाखेरि अब म चाहिँ फेरि पनि आफ्नो चाहिँ मैले अघि नै भने मैले सीमाङ्कन गर्छु शिक्षामा भनेर, शिक्षाको सीमाङ्कन गर्दाखेरि त्यो 25 खर्ब रुपियाँ घट्दाखेरि चाहिँ शिक्षामा लगानी गर्ने रकम चाहिँ कति घट्ने हो, यो बडो महत्त्वपूर्ण छ। किन भन्नुहुन्छ भने यदि हामीले मानव पुँजी निर्माण नगर्ने हो भने अथवा चाहिँ के छ भने मानव संसाधन विकासलाई चाहिँ हामीले जोड नदिने हो भने यो दिगो विकास चाहिँ तपाईको के छ भने हाम्रो लक्ष्य एउटा समग्रतामा मेरो विचारमा चाहिँ के छ भनेदेखि यो चाहिँ हेरेको हेरे हुने हो। यो त यदि मानव विकास अथवा मानव संसाधन विकासको चाहिँ सँगसँगै हामी लैजान सक्यौँ, डोर्याउन सक्यौँ मुलुकलाई भनेदेखि यो अहिलेसम्म अनएचिभेबल होइन। तर यदि मानव विकासको चाहिँ यो चाहिँ संसाधन विकासमा हाम्रो ध्यान चाहिँ पुग्दैन, शिक्षामा चाहिँ के छ भने हाम्रो लगानी चाहिँ पर्याप्त मात्रामा दिन सक्दैनौँ भनेदेखि अरू जति कुरा गरे पनि किन भनेदेखि त्यसले जति असर पर्ने कुराहरू छन् त्यो असरलाई चाहिँ के छ भने त्यसले चाहिँ धान्न सक्दैन भन्ने मेरो चाहिँ दृष्टिकोण छ। त्यसै हुनाले मैले शिक्षालाई चाहिँ ध्यानपूर्वक हेरिरहेको छु। अब यो शिक्षाको कुरा गरिरहँदाखेरि कोभिड त अहिले एउटा आयो भोलि जान्छ, तर कोभिड आउनुभन्दा अगाडि हामीले निर्धारित गरेका लक्ष्यहरू हामीले हासिल गरेनौँ, यो पनि हामीले एकचोटि चाहिँ रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। कोभिड नआउँदाखेरि हामीले हाम्रा लक्ष्यहरू निर्धारित गरिएका थिए त्यो हामीले प्राप्त गर्न सकेका थियौँ, अथवा कोभिड भइसकेपछि अब समाप्त होला, भ्याक्सिनेसन आउला, भोलि गएर चाहिँ 6 महिना 8 महिनामा सकिएला। तर कोभिड सकिएपछि पनि जुन दिगोको विकास त के छ भनेदेखि हामीले अझै आजको मितिबाट चाहिँ 23 वर्ष बाँकी समयसम्म जुन गर्ने सोच गरिरहेका छौँ त्यसमा हामीहरू यही चालले यही ढङ्गले यही प्रक्रियाबाट जाँदाखेरि हामी त्यो प्राप्त गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने मेरो विचारमा भन्नुहुन्छ भनेदेखि हामीले यो दृष्टिकोणलाई नफेरि हुँदैन। पहिलो कुरा हामी चाहिँ स्पष्ट केमा हौँ भन्दाखेरि हाम्रो संविधानमा हामी स्पष्ट हौँ। हाम्रो संविधानको चाहिँ कुराले कसलाई के काम गर्न दिएको छ भन्ने कुरामा हामी स्पष्ट हौँ। संविधानप्रतिको निष्ठा नै देख्दिनँ म शिक्षाको क्षेत्रमा। संविधानले भन्दछ कि चाहिँ के छ भन्नुहुन्छ भने केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालयको मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय मात्रै सङ्घले हेर्छ। त्यसपछि प्रदेशले हेर्ने कुरा चाहिँ उच्च शिक्षा पुस्तकालय प्रदेश विश्वविद्यालय हेर्छ भनेको छ। अनि आधारभूत र माध्यमिक शिक्षा चाहिँ एक्सक्लुसिभली हामीले चाहिँ के छ भनेदेखि स्थानीय उसको पल्टमा हालेका छौँ। तर यो कुरालाई चाहिँ व्यवस्थापन गर्नको निम्ति हामीले विगतका चाहिँ के छ भनेदेखि संविधान आएदेखिको अहिलेसम्म 5 वर्ष बिताइसक्यौँ, कति गर्न सक्यौँ, यो बडो महत्त्वपूर्ण कुरा छ। र विशेष गरेर जहिलेसम्म हामीले एउटा क्रिएटिभ आइडियाहरू योजना आएको छ, हाम्रो सचिवजी हुनु अगाडि म भन्छु शिक्षामा त के छ भन्नुहुन्छ भन्दाखेरि यदि क्रिएटिभ आइडियाहरू ननिकालिकन भएको छैन
त्यो क्रिएटिभ आइडिया निकाल्नको निम्ति के छ भने अहिलेसम्म जस्तो किसिमको सोच बनाएर सरकारले हिँडिरहेको छ, यदि योजना आयोगसँग 6 वर्ष सरकारले नमानेको हो भने त्यो पनि तारतम्य मिलेन। तर योजना आयोग पनि यस्तै किसिमले हिँडिरहेको छ भनेदेखि जसरी सरकार अहिले हिँडिरहेको छ त्यसै गरी हिँडिरहेको छ भनेदेखि चाहिँ झन् त्यसले हामीले काहीँ पुर्याउँदैन। यसले गर्दाखेरि म के भन्छु भन्नुहुन्छ भने मैले यो सरकारलाई गाली गरे होइन, सरकार आजको 1.5 वर्षपछि फेरिन पनि सक्छ, तर आउने सरकार पनि यही विचारले चाहिँ ग्रसित हुन्छ। त्यसकारण तर हाम्रो शिक्षाको जुन हामीले भनेका छौँ कि चाहिँ सुलभ, हाम्रो यो दिगो विकासमा लेखेको कुरा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता हाम्रो दिगो लक्ष्य यो आउने दिनमा। तर के छ भन्दाखेरि त्यो कुरा प्राप्तिका निम्ति त्यो लक्ष्यलाई भेटाउनका निम्ति हामीले यी कुराहरूलाई चाहिँ अहिले जसरी हिँडिरहेका छौँ त्यसरी गन्तव्यमा पुग्न सक्छौँ, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लागिरहेको छ। त्यसो हुनाले गर्दाखेरि हामीले कुन क्षेत्र कुन कुरामा साझा जुन चाहिँ हाम्रो चाहिँ यो अनुसूचीहरू छन्, साझा अनुसूचीको कुन कुरालाई टेकेर चाहिँ सङ्घले एउटा चाहिँ व्यापक राष्ट्रिय दृष्टिकोण बनाउने हो, योजना आयोगले केन्द्रीय रूपमा चाहिँ साझा दृष्टिकोण बनाउने हो शिक्षाको सन्दर्भमा। अब त्यसपछि विश्वविद्यालयलाई नियमन गर्ने कसरी हो, कुन विश्वविद्यालयहरू चाहिँ केन्द्रीय तहबाट चाहिँ हेरिने हो, कुन विश्वविद्यालयहरू चाहिँ प्रदेश तहबाट हेरिने हो, र चाहिँ उच्च शिक्षाको जिम्मा चाहिँ प्रदेशलाई छोडेको छ, प्रदेशको अधिकारमा के छ, स्रोत के छ, साधन के छ, त्यसलाई पुर्याउने हिसाब के छ। त्यसकारणले गर्दाखेरि यी सबै कुराहरूमा चाहिँ के छ भने नभयो भने हाम्रो ज्ञान बढाउने, सिप बढाउने, विकास बढाउने, ज्ञान र सिप विकास तिनटै बढाउनको निम्ति त सायद शिक्षामा हुने लगानी र शिक्षाले दिने प्रतिफलमा आधारित होला नि। जुन किसिमको हामीले चाहिँ अहिले शिक्षकहरूको चाहिँ दरबन्दी छ, जुन किसिमको, अब म त यहाँ उदाहरण दिएर अहिले कुरा गर्न पाउँदिनँ किनभने मेरो समय नै झन्झनै सकिन लागिसक्यो। तर मैले देख्दाखेरि के देख्छु भन्नुहुन्छ भने 1600 विद्यार्थीको बिचमा चाहिँ एउटा शिक्षक दिएर हामीले चाहिँ मुलुकभरि आधारभूत शिक्षा र माध्यमिक शिक्षासम्म निःशुल्क गर्ने कुरा गरिरहेका छौँ। यस्तो किसिमको कुरा गरेर चाहिँ के छ भन्दाखेरि जुन ढाँट छल राज्यको तर्फबाट भइरहेको छ अथवा हाम्रो सामर्थ्यभन्दा बाहिर भइरहेको छ, अनि यो कुराले दिगो विकासको यो परिकल्पना जुन हामी गरिरहेका छौँ त्यो प्राप्ति गर्छौँ भन्दाखेरि म त देख्दिनँ। त्यसैले म पेसिमिस्टिक भए होइन, तर हामीले यदि सृजनशील ढङ्गले सोच्ने हो शिक्षामा, मानव संसाधनको विकासमा, आधारभूत शिक्षाको विकासमा र प्राविधिक शिक्षाको विकासमा, विश्वविद्यालयको शिक्षाको विकासमा, रिसर्चहरूमा, यिनीहरूमा यदि हामीले आधारभूत रूपले चाहिँ के छ भनेदेखि हाम्रो दृष्टिकोणहरूमा परिवर्तन ल्याउने हो भनेदेखि यो कुरा एचिभ गर्न सकिन्छ, आज पनि सकिन्छ। तर हामी कति नेलसम्म यो कुरामा ध्यान दिएर छलफल गरिरहेका छौँ। यसरी हुँदैन। अहिलेसम्म जुन घिसिपिटी तरिकाले जुन कुरा सोचिराखिएको छ यसरी चाहिँ हुँदैन। योजना आयोगले पनि रिथिङ गर्नुपर्छ, प्रदेशमा के भइरहेछ, स्थानीय स्तरमा के भइरहेछ र चाहिँ के छ भनेदेखि यो शिक्षाको कुरा गर्दा है, नभए समृद्ध नेपाली स्वस्थ नेपालीको नारा त होला तर न समृद्ध हुन्छ न सुखी हुन्छ। त्यसकारण गर्दा मेरो विचारमा चाहिँ के छ भन्नुहुन्छ भने शिक्षामा हाम्रो फोकस गर्ने हो भनेदेखि कसरी गर्ने, के गरी गर्ने भन्ने कुरामा हाम्रो थप छलफल जरुरी छ। मेरो समय सकिएको छ, म सबैभित्र पाबन्दमा कुरा गर्न चाहन्छु। म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय शर्मा म्युट छ हजुरको, त्यो हजुर खुल्यो। अब राधेश्यामज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु किनभने महत्त्वपूर्ण विषयमा उहाँले राख्नुभयो। मलाई पनि के लागिराखेको थियो भने शिक्षामा भएको नोक्सानीको बारेमा हामी अलिकति बेखबर जस्तै छौँ। हाम्रो चाहिँ तथ्याङ्कहरू अरू विषयमा आयो। 74 लाख विद्यार्थीहरू अहिले शिक्षाको अवसरबाट वञ्चित छन्, घरमा बसिरहेका छन् र यसले हाम्रो देशमा रणनीतिक रूपले दीर्घकालीन रूपले कतिको ठुलो असर गर्ने हो यसको पनि हामीसँग चाहिँ तथ्याङ्कहरू र यसको चाहिँ कति नोक्सान भयो, कति नोक्सान पर्नेवाला छ भन्ने बारेमा म केही भन्छु हजुर, मसँग भएको भन्छु। त्यो चाहिँ चाहिएला, त्यो चाहिँ अलिकति आवश्यक होला भन्ने मलाई चाहिँ लागिराखेको थियो। माननीय राधेश्यामज्यूले यसलाई चाहिँ अर्को पाटोबाट त्यसलाई चाहिँ स्पष्ट पार्नु भएको छ। अब म समय चक्रप्रसाद स्नेही, मान्य चक्रप्रसाद स्नेहीलाई म समय दिन्छु। 5 देखि 7 मिनट भित्र
आफ्नो सार्वगर्भित विषयवस्तुमा केन्द्रित रहेर विचारहरू राख्नुहुन्छ। चक्र बोल्ने खोल्नु पर्यो हजुर, म्युट छ त्यो मान्य चक्रजी बोल्ने एकजना म्युट छ, त्यो म्युटलाई अन गर्नु, त्यो रातो तल प्राविधिक साथीहरूले सहयोग गर्नु पर्यो। खुल्यो हजुर, खुल्यो। संयोजकज्यू, सहभागी माननीय सांसदहरू र यो प्रसोता केवल भण्डारीज्यू, महत्त्वपूर्ण विषयमा आज जुन विषय राख्नुभयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विश्वभरि नै यो कोरोना महामारीले देशलाई लथालिङ्ग पार्यो, यसले निश्चित पनि हामीले लिएको लक्ष्य यो 15औं योजनामा परेको असर सबैले अनुभूत गरेको कुरा हो कि यो महामारीले विश्वभरि नै जुन किसिमको असर पारेको छ, योबाट नेपाल अछुतो रहन सक्दैन। नेपालमा पनि यो महामारीले हामीले लिएको लक्ष्य 15औं योजनाले लिएको लक्ष्यमा निश्चय पनि ठुलो किसिमको क्षति पुर्याएको छ। यो विषय भण्डारीजीले पनि उठाउनु भयो कि महामारीले तत्त विषयमा तत्त ठाउँमा यिनी किसिमको समस्या पारेको भनेर। यो 15औं योजनाले मलाई के लाग्छ भने जुन किसिमको समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर जो 15औं योजना आएको थियो, हाम्रो जस्तो परिवेशमा बाँचेको देशमा जहाँ भण्डारीजीले पनि यो कुरा उल्लेख गर्नु भएको छ कि जहाँ जाति विभेदका कुराहरू छन्, जहाँ लैङ्गिक हिंसाका कुराहरू छन्, यो लैङ्गिक हिंसा र जाति विभेदले हाम्रो मुलुकलाई ठुलो किसिमको आक्रान्त बनाएको छ। पश्चिम रुकुममा त्यो 50 जनाको सामूहिक हत्या र त्यसपछिका दिनहरूमा नाबालक प्रति हुने बलात्कार, त्यो बलात्कारबाट पुर्याएको मानवीय क्षति र सामाजिक क्षतिले हामीले 15औं योजनाले समृद्ध बनाउने, समृद्ध नेपाल सुखी नेपाली बनाउला, तर यो 15औं योजनाले यो जनचेतना, यो चेतना उन्मुख, यो मानव एक हो या हिंसा या बलात्कार भनेको गलत हो भनेर पनि 15औं योजनाले यी बुदाहरूमा त अवगत गराएको होला। र फेरि पनि यो हाम्रो देशको निमित्त एउटा यो अभिशापको कुरा भएको हुनाले हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी हामीले विश्व समाजसित नेपाल समाज र नेपालको समाजलाई विश्व समाजसित कसरी एकीबद्ध बनाउन सकिन्छ, यो 15औं योजनाले यतातिर पनि उन्मुख होस्। र हामीले यो भन्दा पहिले अधिकारीजीले पनि भन्नुभयो कि शिक्षामा पुर्याएको ठुलो चोट, अहिले यति ठुलो विद्यार्थीहरू छन् जो विद्यार्थीहरू जसले मास्टर डिग्री भ्याइसक्नु पर्ने, जो 2 वर्ष पछाडि ब्याक भएको छ, त्यस्तै एसएलसी गर्नुपर्ने विद्यार्थीहरूलाई एउटा किसिमको मापदण्ड अपनाएर एसएलसी गरायौं, तर पढाइमा अहिले पनि अवरुद्ध भएको छ। यो शिक्षामा कसरी अगाडि बढ्न सकिन्छ, अब कसरी यसलाई यो 15औं योजनाले हामीलाई कसरी मार्गनिर्देशन गर्न सक्छ, यस्ता किसिमका तमाम कामहरू छन्। र हामीलाई 15औं योजना पनि आउनु र यो देशमा मात्र नभइकन विश्वभरि नै महामारीको रूपमा रहेको यो कोरोनाले सताउनु र योलाई जितेर हामीले अगाडि बढ्नु, यो कति सम्भव छ, यसमा हामी निरन्तर कसरी बढ्छौं,
र हामी दिगो विकास तथा सुशासन समिति जो हाम्रो छ यो दिगो विकास को समिति भएको हुनाले पनि हामीले सबै योजनाहरू बनिरहेका योजनाहरूलाई पनि कसरी दिगो बनाउन सकिन्छ, कसरी सुशासित बनाउन सकिन्छ भनेर नै अगाडि बढिएको छ हाम्रो समिति। यही समितिले गर्ने कामहरूका निमित्त राष्ट्रिय योजना आयोगले जुन किसिमको ठुलो भूमिका निर्वाह गरिरहेको छ, यो भूमिकामा फेरि पनि राष्ट्रिय योजना आयोगले र सचिवजीले पुनः पनि हामीलाई हातेमालो गर्नुहुनेछ र हाम्रो दिगो विकास तथा सुशासन समितिलाई सफल बनाउन हजुरहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्दै पुनः केवल भण्डारी र संयोजक र सहभागी सबै माननीयहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद मान्य चक्र स्नेहीज्यूलाई। कसैलाई पनि पछि नछोडियोस्, पछि पर्न नपरोस्, भेदभाव नहोस्। यो दिगो विकास लक्ष्यको एउटा महत्त्वपूर्ण लक्ष्य हो, अन्तर्राष्ट्रिय लक्ष्य हो। यसमा चाहिँ नै हामी सबै चाहिँ केन्द्रित भएरै कामहरू गर्नुपर्ने हुन्छ। विषयवस्तु राख्नु भएको छ, नो वन लिभ बिहाइन्ड भन्ने चाहिँ अन्तर्राष्ट्रिय नारै छ। कसैलाई पनि पछि नछोडिने, भेदभाव नहुने, भेदभाव गर्न मिल्ने, सबै प्रकारका भेदभावको अन्त्य गर्ने, यो लक्ष्यको बारेमा पनि अब हामी चाहिँ छलफल गरिराखेका छौँ। धन्यवाद छ चक्र स्नेहीज्यूलाई। अब यसपछि म माननीय सिंहबहादुरज्यूलाई म समय 5 देखि 7 मिनटको परिधिभित्र रहेर आफ्ना महत्त्वपूर्ण धारणा राखिदिनलाई समय उपलब्ध गराउँछु। सिंहजी सुन्नुभएको छ? तपाईँको म्युट छैन। प्राविधिक साथीहरूले उहाँको चाहिँ सहयोग गर्नु पर्यो। हेलो मान्यज्यू, अब ठिक छ उहाँको। हजुर धन्यवाद। 15औं योजना तथा दिगो विकास लक्ष्यको कार्यक्रमका चुनौती सहित सन्दर्भ कोभिड-19 कार्यपत्र मिनेट भिडियो कन्फरेन्सन मार्फत जुन प्रस्तुत यस बैठकका संयोजक दिनाथ शर्माज्यू, यस कार्यक्रममा उपस्थित मान्यज्यूहरू र जुन योजना आयोगबाट प्रस्तुत गर्नुभएको छ, योजना आयोगका सचिव केवल प्रसाद भण्डारीज्यूले धेरै राम्रो सान्दर्भिक कुराहरू योजनाको राख्नु भएको छ। उहाँलाई हाम्रो समितिको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। दिगो विकास लक्ष्यहरू सर्वप्रथम सन् 2012 मा दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा औपचारिक रूपमा छलफल भएको थियो। संयुक्त राष्ट्र सङ्घको महासङ्घ सभाले सन् 2016 देखि 17 वटा लक्ष्यहरू र 196 वटा परिमाणगत लक्ष्यहरू भएको सूची प्रस्ताव गरी सहसमृद्ध विकासका लक्ष्यहरूलाई प्रस्तावन गरी पृथ्वी, मानिस र तिनीहरूको समृद्धिको निमित्त विश्वव्यापी रूपमा सहमति गराइएका विकासका साझा खाका नै दिगो विकासका लक्ष्यहरू हुने भन्ने अवधारणा सहित विश्वव्यापी रूपमा दिगो विकासमा जोड दियो। नेपालले मुलुकको आर्थिक सामाजिक परिवेश अनुसार 14औं योजनादेखि दिगो विकास लक्ष्यलाई अन्तर्क्रिया गर्न थालेको छ। सोही अनुरूप राष्ट्रिय योजना आयोगले दिगो विकासका लक्ष्य कार्यान्वयन गर्न नेपाललाई चाहिने वित्तीय स्रोतका आकलन र स्रोतका सम्भाव्य क्षेत्र पहिचान गरेको छ। वार्षिक औसत रु 20 खरब 25 अरब रकम आवश्यक पर्ने
अनुमान गरेको छ। यसको निमित्त आन्तरिक रूपमा प्रगतिशील करको व्यवस्था र करको आधार फराकिलो बनाउने गरी कर प्रशासनमा सुधार गर्ने, निजी तथा अन्य क्षेत्रलाई लगानीमा प्रोत्साहन गर्नु, सार्वजनिक निजी समझदारी व्यवस्थालाई प्रभावकारी बनाउनका साथै वैदेशिक विकास सहायता र वैदेशिक लगानीको परिचालन गर्नुपर्ने देखिन्छ। अहिले राज्यले सङ्घीयता लागू गरी 7 प्रदेश र 753 स्थानीय सरकारहरू स्थापना भइसकेको हुनाले दिगो विकासका लक्ष्यहरू कार्यान्वयनको धेरै जसो बोझ प्रशासनिक र व्यवस्थापन सरकारहरूमा पर्नेछ। सोही अनुरूप नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रममा र वार्षिक योजनामा प्रदेश सरकार र स्थानीय सरकारलाई विभिन्न अनुदान सहितका कार्यक्रमहरू पठाइएको छ। यसको प्रभावकारी कार्यान्वयन गरी दिगो विकासमा जोड विकास गर्नु हामी सबैको जिम्मेवारी हो भन्ने ठान्दछु। प्रादेशिक र स्थानीय तहहरूको जिम्मेवारी अन्तर्गत आधारभूत तथा माध्यमिक शिक्षा, प्राथमिक स्वास्थ्य उपचार, पिउने पानीको अनुमति र सरसफाइ र कृषि औजार, आधारभूत पूर्वाधारहरू र सामाजिक सुरक्षा जस्ता सेवाहरू पर्दछन्। प्रादेशिक र स्थानीय सरकारहरूलाई संविधानद्वारा दिएको राजस्व तथा अन्य स्रोतहरूको पहिचानको अधिकारले प्रादेशिक र स्थानीय स्तरमा दिगो विकासका लक्ष्यहरूमा लगानी वृद्धि गर्न सहयोग पुग्दछ। दिगो विकासका लक्ष्यहरू र कार्यान्वयन प्रादेशिक र स्थानीय तहहरूमा गरिन्छ, तर स्थानीय जनताको सहभागिता र प्रभावकारी सेवा प्रभाव बढी हुन सक्छ। विश्व अहिले कोभिड-19 कोरोना भाइरसबाट ग्रस्त छ, जसका कारण दिगो विकास लक्ष्य लगायतका प्रतिबद्धता तथा राष्ट्रिय लक्ष्य हासिल गर्न समेत असर पर्ने देखिएको छ। राज्यलाई विषम 2079 सम्ममा विकसित मुलुकबाट विकासशील मुलुकको स्तरमा पुर्याउने र विषम 2087 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा पुर्याउने आर्थिक प्रविधि प्रतिबद्धता व्यक्ति आयसँग सम्बन्धित लक्ष्यहरू कोरोना भाइरसका कारण निर्धारित समयमा हासिल गर्नु कठिनाइ हुने देखिएको छ भने राज्यले दिगो विकासका लक्ष्य पूरा गर्ने आवश्यक पर्ने स्रोत, साधन र आर्थिक अभाव समेत पर्ने देखिन्छ भने कतिपय कार्यक्रमहरूलाई निरन्तर दिन वा नयाँ कार्यक्रम प्रारम्भ गर्न ढिलाइ हुने देखिन्छ। यो सँगै शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, व्यापार, व्यवसाय, उद्योग, कल-कारखाना, यातायात लगायत लैङ्गिक, सामाजिक र मनोवैज्ञानिक असरहरू समेत सिर्जना भएको छ। कोभिड-19 को प्रभावमा यस असरहरूलाई पहिचान गर्दै सामान्य अवस्थामा फर्काउन, स्वास्थ्य मापदण्ड पालना गर्न र गराउन राज्यका संयन्त्रहरू पहिचान गर्दै विकासका कार्यहरूलाई निरन्तर दिनु पर्छ र जनतालाई उत्पादन र व्यापार, व्यवसाय र रोजगारमा सरकारले प्रोत्साहन गरी सहित कार्यक्रम लागू गरी दिगो विकास र यिनका निमित्त
स्वास्थ्य अपदस पालन गरी राज्यको संयन्त्र लागू पर्छ भन्दै र भोलिका दिनमा पनि यो भर्चुअलबाट भन्दाखेरि पनि अब हाम्रो समितिबाट चाहिँ अब पुरा हामीले बैठकद्वारा अब धेरै गर्न पनि कामहरू पनि रहेको हुँदा अब अरू समितिका बैठकहरू बसिरहेका छन्। हामीले भर्चुअल बैठकबाट भन्दाखेरि पनि अब हाम्रो समितिको बैठक पनि सञ्चालन गरेर धेरै गर्न पनि कामहरू पछाडि परिरहेका छन्। कतिपय स्थानीय निकायमा कति अब दिगो विकासले गर्न पनि हेर्न पनि कुराहरू छन्। ती कुराहरूको लागि पनि अब हामीले बैठकद्वारा चाहिँ अब हामीले निर्चोल निकालेर चाहिँ अब भोलि त्यसलाई कार्यान्वयनमा ल्याउन पाइयो भने धेरै राम्रो हुने थियो। र अनि मलाई यो बैठकमा सहभागी हुनलाई हाम्रा जुन आजको संयोजक दिनाथ शर्माज्यूले गरिदिनु भयो, त्यसमा धेरै मेरो हृदयदेखिकै धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद मान्य सदस्यज्यू। आफ्ना विषयवस्तुहरूमा केन्द्रित रहेर आफ्ना भनाइहरू महत्त्वपूर्ण तरिकाले सारगर्भित रूपमा यहाँले चाहिँ राखिदिनु भएको छ। त्यसकारण यहाँलाई साथै सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र मान्य कविता बोगटीज्यू हाम्रो अगाडि आउन सक्नुहुन्छ कि सक्नुहुन्न? के छ उहाँको अलिकता इन्टरनेटको समस्या रहेछ। मैले धेरै कोसिस गरेँ तर त्यो सम्भावना देखिएन। म त्यो एकछिन फोन गरेर फेरि सोध्छु उहाँलाई। आजको यो नीति संवाद कार्यक्रममा हाम्रो मान्य कविता बोगटी जोडिनु भएको थियो र उहाँको चाहिँ प्राविधिक रूपले चाहिँ जोडिन नसक्ने अर्थात् आफ्ना विषयवस्तुहरू राख्न नसक्ने भएको हुनाले के छ उहाँको के छ स्थिति? म एकचोटि फोन गरेर हजुरलाई अपडेट गर्छु हजुर। ल छिटै गरौँ। मान्यजी उहाँलाई पछि फ्लोर दिँदा हुँदैन? बरु कन्टिन्यू गरेर राख्ने। सबै मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। विषयवस्तु राखिदिनु भयो केवल भण्डारीज्यूले। हजुर विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु राख्नुभयो हाम्रो केवल भण्डारीज्यूले र त्यसमा केन्द्रित भएर मान्य सदस्यज्यूहरूका सारगर्भित भनाइहरू यहाँ आएका छन्। र यसै सन्दर्भमा मैले अलिकति के भन्न चाहन्छु भने 15औं योजना लाई चाहिँ चुनौती मेरो अर्को मिटिङ भएकोले गर्दा म चाहिँ उता हिँड्ने। हस् हुन्छ। 15औं योजनालाई जोडिन सक्नुहुन्न, त्यही भएर हजुर अगाडि जाँदा हुन्छ। हस् म यता सुरु गरेँ। राजी मैले यता सुरु गरेँ। हेलो। हस् हजुर हस्। 15औं योजनालाई अब विचार गर्नुपर्ने स्थिति उत्पन्न गरिदिएको छ भन्ने लाग्छ मलाई। यो चाहिँ कोभिड-19ले हामीले जुन समयको धरातलमा उभिएर जसरी जुन स्थितिमा 15औं योजना तयार गरेका थियौँ र 15औं योजनाले हाम्रो यो दिगो विकास लक्ष्यलाई चाहिँ मिट गर्छ, यसलाई चाहिँ पुरा गर्छ भन्ने पनि हामीलाई चाहिँ लागेको थियो। तर कोभिड-19ले यसको अगाडि चुनौती खडा गरिदिएको छ र अब एकपटक योजना आयोगले 15औं योजनामा पुनर्विचार गरेर यसलाई चाहिँ नयाँ ढङ्गले संशोधन गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ। अब यो एउटा विषय भयो। दोस्रो, अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ स्थिति, हाम्रो चाहिँ योजनाको चाहिँ नीति र चाहिँ त्यसलाई कार्यान्वयन गर्ने अवस्था, सबभन्दा चाहिँ चुनौती चाहिँ हाम्रा योजनाहरू कार्यान्वयन गर्नको लागि 15औं योजना पुरा गर्नको लागि यसलाई संशोधन गरौँला, यसलाई चाहिँ व्यवस्थित गरौँला, परिमार्जित गरौँला, स्रोत पनि जुटौँला। तर हाम्रो कार्यान्वयनमा चाहिँ जुन स्थिति देखा परेको छ
यो कार्यान्वयनको स्थितिलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा चुनौतीपूर्ण रूपमा छ। किनभने प्रत्येक वर्ष हामीले चाहिँ बजेट एलोकेट गर्छौँ, तर विकास बजेटलाई हाम्रो लक्ष्य अनुसार योजना अनुसार कार्यान्वयन गर्न सक्दैनौँ र हामी फेल हुन्छौँ। हामी फेल भएका छौँ। यो फेल हुने तरिका प्रत्येक वर्ष चाहिँ हामी फेल भयौँ, पास भएनौँ, हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ, हाम्रा योजनाहरू लागू गर्न सकेनौँ, हाम्रो लक्ष्यलाई चाहिँ मिट गर्न सकेनौँ भने हामीले दिगो विकास लक्ष्य पुरा गर्न सक्दैनौँ। यस बारेमा पनि हामी चाहिँ गम्भीर बन्नुपर्छ। यसलाई चाहिँ नीतिगत सुधार गर्नुपर्ने हो, व्यवहारिक सुधार गर्नुपर्ने हो, कहाँनिरबाट सुधार गर्नुपर्ने हो। यो एउटा गम्भीर चुनौती, राष्ट्रिय चुनौतीको रूपमा चाहिँ कार्यान्वयनको चाहिँ पक्ष राष्ट्रिय चुनौतीको रूपमा छ। योजना कार्यान्वयन हुन सकेका छैनन्। अर्को कुरा चाहिँ संहिता कार्यान्वयनको प्रश्न। संहिता कार्यान्वयनको प्रश्न पनि एउटा महत्त्वपूर्ण चाहिँ विषय बनेको छ। माननीय राधेश्यामज्यूले चाहिँ प्रश्न उठाउनु भएको छ। शिक्षामा वास्तवमै चाहिँ संहिता कार्यान्वयन भएको छैन शिक्षामा, र स्वास्थ्यमा पनि संहितालाई चाहिँ त्यही मर्म र त्यही चाहिँ महत्त्वका साथ चाहिँ कार्यान्वयनको दिशामा लैजाने काम चाहिँ यो चाहिँ हुन सकेको छैन। सिंहदरबारबाट जबसम्म अधिकार चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ निर्वाध रूपले जाँदैन, स्रोत साधन त्यही रूपले जाँदैन, त्यही अनुसारको चाहिँ नीतिहरू चाहिँ बनेर जाँदैन, हामीले चाहिँ लक्ष्य पुरा गर्न सक्दैनौँ। यो चाहिँ चुनौतीको रूपमा हाम्रो सहस्राब्दी के अरे दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि हामीलाई चाहिँ यो गम्भीर चुनौती छ भन्ने यो चाहिँ एउटा महसुस गरेको अहिले चाहिँ लागिराखेको। अर्को चाहिँ मान्य राधेश्यामजीले नि उठाउनु भयो, मैले अगाडि अलिकति कुरा राखेँ। सबभन्दा ठुलो नोक्सान राष्ट्रको लागि, सबभन्दा ठुलो नोक्सान भनेको आर्थिक नोक्सान, बेरोजगारीको चाहिँ समस्या भन्दा पनि सबभन्दा ठुलो नोक्सान भनेको शिक्षामा नोक्सान भएको छ। यो नोक्सान चाहिँ अहिले तत्काल देखिएको छैन, हाम्रो अगाडि छैन, तर रणनीतिक र दीर्घकालीन रूपले शिक्षामा जुन प्रकारको चाहिँ नोक्सानी भएको छ, यो नोक्सानीलाई चाहिँ हामीले चाहिँ पुरा गर्न सक्दैनौँ। त्यसलाई पैसाले चाहिँ पुरा गरौँला, पैसाले चाहिँ अरू कुराहरू पैसा जोडौँला, पैसालाई चाहिँ व्यवस्थित गरौँला, अरू योजनाहरू पनि बनाउला, योजना कार्यान्वयन पनि गरौँला, विकासका काम पनि गरौँला, तर शिक्षा क्षेत्रमा जुन प्रकारको चाहिँ नोक्सान भएको छ यो सबभन्दा ठुलो नोक्सान हो। र मलाई सबभन्दा चिन्ता यो शिक्षा क्षेत्रको चाहिँ नोक्सानीको चाहिँ सबभन्दा ठुलो चिन्ता छ, अरू चिन्ता छैन। हामीले चाहिँ खान नपुगे चाहिँ खनियो खाएर बसौँला, बाँचौँला, बाँच्नको लागि सङ्घर्ष गर्ने एउटा तरिका हुन्छ। तर शिक्षामा जुन प्रकारको अहिलेको चाहिँ शब्द संसारमा, अहिलेको चाहिँ विज्ञान प्रविधिको युगमा शिक्षा क्षेत्रमा जुन प्रकारको नोक्सानी भएको छ, राष्ट्रिय रूपमा नि र अन्तर्राष्ट्रिय रूपमा पनि नोक्सानी भएको छ, यो विषय सबभन्दा गम्भीर विषय हो र यसलाई चाहिँ अलि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ। र मैले धेरै कुरा राखिनँ। मान्य सदस्यज्यूहरूले चाहिँ धेरै कुराहरू चाहिँ राखिसक्नु भएको छ। त्यसै कारणले यति कुरा राख्दै मैले चाहिँ अब फेरि एकपटक यो संवाद भएको हुनाले संवादको चाहिँ ढोका चाहिँ मैले खोलिदिन्छु र हाम्रो चाहिँ आजको विज्ञ प्रस्तोता केवल भण्डारीज्यूलाई अहिले उठेका विषयहरूमा केही आफ्ना धारणाहरू राख्ने र त्यसपछि संक्षेपमा मान्य सदस्यहरूका केही छन्, जिज्ञासाहरू छन् भने छोटो समय त्यसमा चाहिँ हामी खर्च गरौँला अनि हामी कार्यक्रमलाई बिट मारौँला। धन्यवाद माननीय शर्मा संयोजकज्यू। मलाई यो प्रस्तुति मात्रै भएन, यो बडा राम्रो दोहोरो छलफल पनि भयो। मान्य राधेश्याम अधिकारीज्यूले उठाउनु भएको विषयबाट सुरु गर्छु। मान्य कविता बोगटीज्यू रहनु भएन, यहाँ रहनु भएन। यो जुन लगानीको विषयमा परेको कठिनाइ छ, लगानी नपुग्ने विषय, यो संवेदनशील विषयको रूपमा छ। हामीले वार्षिक 20 खर्बको लगानी गर्नुपर्ने, त्यसमा प्राप्त हुने अब अहिले भइरहेकोमा वार्षिक 5 खर्बको हाराहारी हामीलाई स्रोतको कमी भइरहेको हाम्रो अवस्था हो।
यसमा यो दिगो विकास योजनाको लगानी को यो अनुमान गर्दा लागत अनुमान गर्दा हामीलाई यो वार्षिक औसत 11 खर्ब 11 अर्ब चाहिँ सरकारी क्षेत्रबाट जुटाउने, 7 खर्ब 39 अर्ब निजी क्षेत्रबाट जुटाइने र 87 अर्ब सहकारी क्षेत्रबाट र गैर सरकारी क्षेत्रबाट 88 अर्ब गरेर झन्डै त्यो 1.5 खर्बको हाराहारी त्यताबाट जुट्ने गरेको यसको लागत कुल लागत त्यसरी अनुमान गरिएको हो। त्यसैले यो न्यून वित्तीय स्रोत जुन पूर्ति गर्नुपर्ने छ यो विषयमा चाहिँ हामीले आन्तरिक हाम्रा स्रोतहरुमा सुधार गर्ने विषयमा संवेदनशील हुन सकिएन भने जो सरकारले जुटाउँछु भनेकै 11 खर्ब जुट्न गाह्रो हुन्छ। हामीले त्यहाँ रिफर्म गरेनौँ भने अनि यो क्षेत्र सुधार भयो भने मात्रै निजी क्षेत्र गैर सरकारी सहकारीबाट आउने पनि जुट्न सक्छ। त्यसकारणले गर्दा लगानीको विषय संवेदनशील छ। त्यही बीचमा यो अनपेक्षित रूपमा अनप्रेसिडेन्टेड डेथ भन्छौँ, यो कोभिडले गरिरहेको अनप्रेसिडेन्टेड कुराहरू आए, यसले गर्दा कठिनाइ परेको छ। अब शिक्षा क्षेत्रको लक्ष्य प्राप्ति के भइरहेको छ भनेर पनि मान्यज्यूले प्रश्न गर्नुभएको थियो। यद्यपि त्यसमा विस्तारमा नगइकन गुणस्तरीय शिक्षा प्राप्ति गर्ने जुन हाम्रो लक्ष्य 4 दिगो विकासको लक्ष्य 4 छ त्यसमा हामी यो वर्ष 15 योजनामा हामीले हासिल गर्ने लक्ष्य राखेका थियौँ। साक्षरता 15 वर्ष माथिको साक्षरता 95% पुर्याउने, युवा साक्षरता 15 देखि 24 वर्षको बीचलाई हेरेर 99% पुर्याउने, आधारभूत यो भर्ना दर 1 देखि 8 कक्षासम्मको 99.5% पुर्याउने, त्यो भर्ना योग्य उमेर समूहको तुलनामा। माध्यमिक तहको खुद भर्ना दर 65% पुर्याउने र उच्च शिक्षामा कुल भर्ना दर त्यो माध्यमिकबाट पास सकेमा 22% चाहिँ पुर्याउने हाम्रो लक्ष्य थियो। यो माध्यमिक तहको भर्ना दर दीर्घकालीन सोच हाम्रो 21 से पुग्दाको 95% थियो भने उच्च शिक्षाको भर्ना दर 40% थियो। अब यसमा चाहिँ कोभिडको कारणले मात्रै होइन, मान्यज्यूले भन्नुभयो जस्तै 15 योजनाको कार्यान्वयनकै सिलसिलामा पनि ठ्याक्कै यो प्राप्ति नभएको त करिब चाहिँ भएको अवस्था थियो र कोभिडले चाहिँ थपक्कै हिर्कायो। तर मैले अघि अरू मान्यज्यूको कुरा पनि यसमा जोडिने भयो। संघीयताको कार्यान्वयनसँगै शिक्षा क्षेत्र स्वास्थ्यको कुरा पनि आयो। मान्य वीरनाथ शर्मा शिक्षा मन्त्री पनि रहनु भएको हुनाले गर्दा त्यो क्षेत्रको सघन अनुभूति ज्ञान रहने नै भयो। शिक्षा स्वास्थ्य सबैभन्दा आधारभूत विषय थिए संघीयतामा, किनभने हामीले विद्यालय तहको व्यवस्थापन स्थानीय तहमा दिने विषय पहिलेदेखि नै उठाएका थियौँ। यो 90 को दशकदेखि नै विद्यालय व्यवस्थापन समितिबाट विद्यालय तहको शिक्षा व्यवस्थापन गर्ने सरकारले त्यसको अनुगमन निरीक्षण इन्स्पेक्सनको कामहरू गर्ने, करिकुलमको काम पाठ्यक्रमको परीक्षाको कामहरू गर्ने, त्यो क्रमशः त्यसलाई डेभलपमेन्ट गर्दै लगेकै थियो। संविधान त संहिताको कार्यान्वयनमा पनि भयो। अब अहिले आज मात्रै हामी यो यता प्यारलल छलफल पनि चलिरहेको छ। म अर्को कम्प्युटरमा यो राष्ट्रिय विकास समस्या समाधान समितिको आगामी बैठकको एजेन्डा तय गर्ने प्री एन्डाको बैठक पनि प्यारलली चलिरहेछ। त्यहाँ स्वास्थ्य शिक्षा र स्वास्थ्यकै प्रस्तुति थियो। अहिले संयोगले एकैचोटि म त्यही प्रेजेन्टेसनमा पनि थिएँ। यो मान्यज्यूले भने जस्तै अब सामान्य कामहरू समेत चाहिँ सङ्घले नै राख्दछ। पढाइको सिप प्रवर्धन गर्ने कुराहरू, मातृ शिशु यो विकासका कार्यक्रमहरू सङ्घमै राखेका छ। जुन कुरा हाम्रो अनबन्डलिङको प्रतिवेदन जुन छ, कार्य विस्तृतीकरणको प्रतिवेदन र संविधानका अनुसूचीमा वर्णित व्यवस्था अनुसार निक्षेपण भइसक्नु पर्थ्यो। कार्यक्रम यहाँ थिए भने पनि सशर्त अनुदानबाट पठाइसक्नु पर्थ्यो, अथवा ती सबै कार्यक्रम जाने भएदेखि अनुदानको सीमा बढाएर वित्त आयोगसँग परामर्श गरेर जानु पर्थ्यो। शिक्षामा स्वास्थ्य अब जिल्लामा प्रदेश सरकारले शिक्षा सामाजिक विकास कार्यालय, कुनै प्रदेश सरकारले कुनै शिक्षा विकास कार्यालय खोलिसकेपछि फेरि सङ्घले जिल्ला शिक्षा कार्यालय खोल्ने गरी फेरि कार्यक्रमहरू ल्याइरहेको छ। त्यसकारण त्यो किन चाहिन्छ भन्ने नै भएको छैन, यहाँबाट छोडिएको छैन। यसमा मात्रै होइन, मान्य सिंहबहादुर मान्यज्यूले पनि भन्नुभयो यो खानेपानी सरसफाइका विषयहरू पनि ससाना कार्यक्रमहरू यहाँ छ। म उदाहरणलाई निवेदन गरौँ, उच्च प्रविधियुक्त खानेपानी योजना भन्ने यो परेको पानीको संरक्षण, अरू धाराहरूको संरक्षण गरेर गर्ने त्यो स्थानीय तहबाट चलाउने योजना थियो। खानेपानी विभागले हेर्थ्यो। यो अनबन्डलिङको काम गरेर म अर्थ मन्त्रालयमा बजेट हेर्थेँ। त्यतिखेर त्यो तल लैजाउँ भने, तर खानेपानी विभागले त्यो छोडेन। पछि उच्च प्रविधियुक्त केन्द्रीय खानेपानी योजना भनेर नाम परिवर्तन गरेर फेरि केन्द्रमै राख्यो।
अनि यो सिँचाइमा, खानेपानीमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पशु विकासका अलि धेरै गएका छन्। महिला बालबालिकाकामा, श्रमकामा अधिकांश कार्यक्रमहरू जुन हाम्रो कार्यविस्तृतीकरणको प्रतिवेदन अनबोल्डनको रिपोर्ट र संविधानमा जानुपर्ने यो गएन। यसमा सिंहदरबारमा रहेर काम गर्ने हामीहरूले बहुत ठुलो त्यो भुल गरिरहेछौँ, त्यो ग्रेट मिस्टेक गरिरहेछौँ। हामी यो पठाइसक्नु पर्थ्यो। अब पठाउँदैमा कार्यान्वयन हुने चाहिँ उता फेरि स्रोत साधनको अभाव छ, मानव स्रोतको, त्यो पठाउने जिम्मा पनि हाम्रै थियो। अब अहिले प्रदेशमा स्थानीयमा पठाएको कर्मचारीले नगइकन बसिरहेछन्, त्यो कार्यान्वयन गर्ने मान्छे पनि पठाइएन, प्रविधि पनि पठाइएन, जनशक्ति पनि पठाइएन। त्यस कारणले यो लक्ष्य प्राप्तिमा हामीलाई निश्चय नै कठिनाइ परेको छ। अर्को चाहिँ यो शिक्षकहरूको अवस्था सुधारको विषय पनि उठ्यो। हामीले विद्यालयमा पर्याप्त शिक्षक पुर्याउन सकेका छैनौँ, अझै पनि सकेका छैनौँ। हामीले यो दरबन्दी अनुसार शिक्षक दिन सकेका छैनौँ। निःशुल्क शिक्षा, पाठ्यपुस्तकको विषय जुन छ यो लामो कथा भएको छ। हामी समयमा पछिल्लो कति वर्ष हजुरले हेर्नुभएकै छ, संसदमा छलफल भएकै विषय छ, पाठ्यपुस्तक समयमा उपलब्ध गराउन सकिरहेकै छैन। अब यो जुन विषय विश्वविद्यालयलाई र अनुसन्धानलाई केन्द्रमा राखेर अरू तल जाने भन्ने विषयमा हामीले एकदमै गएनौँ। शिक्षाको जनशक्ति त एकदमै कम मात्रै तल गयो, प्रदेशमा एकदमै कम गयो, स्थानीय तहमा एकदमै केही बढी गयो प्रदेशको तुलनामा। त्यस कारणले गर्दा संविधानप्रतिको जुन व्यवस्था छ यो त्यसप्रति र समग्र शिक्षाबाट जनशक्तिको, नागरिक शिक्षाको एउटा ज्ञानको जुन हुन्छ त्यसको चाहिँ सृजनात्मकता प्राप्तिको तर्फ चाहिँ हामीले अहिले गरिरहेका क्रियाकलापहरू केन्द्रित छैनन्। यसले 15 योजनाको लक्ष्य प्राप्तिमा पनि, दिगो विकास लक्ष्यको प्राप्तिमा पनि कठिनाइ गर्छ। यसै गरी चक्र स्नेही मान्यज्यूले भन्नुभएको विषयमा मान्य शर्माज्यूले नै राख्नुभयो। वास्तवमा यो लिभिङ नो वन बिहाइन्ड, कसैलाई पनि पछि पारिने छैन भन्ने विषय छलफलमा आउला भनेर मैले प्रस्तुतिमा राखेको थिइनँ। विभेदको विषय अत्यन्त संवेदनशील छ हाम्रो समाजमा उठेको। यसलाई हामीले सम्बोधन गर्न सकेनौँ भने हामीले समाजलाई अहिलेको अवस्थाबाट माथि लान सक्दैनौँ। रुकुमको घटना पनि वर्णन गर्नुभयो। म अब कर्णाली प्रदेशै बसेर आएको हुनाले त्यो भूगोल, त्यो कठिनाइ, त्यहाँको जनजीवन र कर्णालीमा त आफै पनि विभेद बहुत ठुलो छ। जातीय विभेद र लैङ्गिक हिंसाको विषय एकदमै संवेदनशील छ। इभन राजधानी रहेको वीरेन्द्रनगर सुर्खेत जिल्लामै पनि महिला हिंसा र यो जातीय विभेदको एकदमै ठुला उदाहरण छन्। दूरदरारमा त त्यो हुने नै भयो। त्यस कारणले गर्दाखेरि अलिकति संसदीय समितिहरू यो दिगो विकास लक्ष्यको प्राप्ति, योजनाको कार्यान्वयनको अनुगमन मूल्याङ्कनमा पार्लियामेन्ट्री स्क्रुटनी भन्ने जुन टर्मिनोलोजी प्रयोग गर्छौँ हामी अङ्ग्रेजीमा, संसदीय त्यो सजगता, त्यो हेर्ने, संसदले सुपरिवेक्षण गर्ने, एउटा ओभरसाइटिङ गर्ने किसिमको क्रियाकलापहरूमा संसदीय समितिहरू रहेको छन्। त्यताबाट पर्याप्त हेर्नुपर्छ। अन्यथा अहिले जुन किसिमले क्रियाकलापहरू चलिरहेका छन् यति पर्याप्त छैनन् भन्ने देखिएको छ यो विभेद र हिंसातर्फ पनि। मान्य सिंहबहादुर विश्वकर्माज्यूले पनि भन्नुभयो यो प्रदेश र स्थानीयमा गएर दिगो विकास लक्ष्यको कार्यान्वयनमा र योजनाहरू, प्रदेश सरकारले बनाएका योजनाहरू सङ्घीय 15 योजनासँग आबद्ध हुने विषयमा प्रदेश सरकारमा गठन भएका योजना आयोग र राष्ट्रिय योजना आयोग बिचको तहगत समन्वयको एउटा संयन्त्र पनि बनाएर के कसरी त्यो एक आपसमा आबद्ध हुने विषयहरूमा पनि काम भइरहेको छ। सँगसँगै वित्त परिषदमा आउँदा वित्त आयोगले सिफारिस गर्ने सिलसिलामा पनि योजना आयोग रहेर त्यो समन्वयकारी काम गर्ने भएछ। यसको मूल ध्येय चाहिँ दिगो विकास लक्ष्यको कार्यान्वयन, यो स्थानीयकरणको पनि हाम्रो एउटा यहाँ एउटा प्रणाली छ। यो दिगो विकासलाई लोकलाइजेसन, स्थानीयकरण गर्ने, सबै स्थानीय तहमा योजना तर्जुमा गरेर दिगो विकासलाई कसरी राख्ने भन्ने त्यो एउटा 14वटा त्यो एउटा पद्धति राखेर हामीले त्यो अनुसारको शिक्षण गरिरहेछौँ। योजना आयोगबाट त्यो कामहरू भइरहेको छ। अब यो सम्भावना चाहिँ यो खास गरी आधारभूत सेवाहरूमा खानेपानी, सरसफाइ, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा चाहिँ स्थानीय तहबाट प्रभावकारी काम गर्नको लागि साधन स्रोत उपलब्ध गराउन नसकेर र सङ्घमा राखिएको साधन स्रोत पर्याप्त खर्च गर्न नसकेर खर्चको क्षमताको विषय पनि आयो। म पछि मान्यज्यूमा आउँछु। त्यस कारणले गर्दाखेरि चाहिँ यो विकास कार्यक्रमहरूको निरन्तरताबाट यो लक्ष्य प्राप्ति गर्नतर्फ चाहिँ हामीलाई अहिले देखिएको सिनारियो, परिदृश्यले कठिनाइ देखाइरहेको छ। मान्य दिनारायण शर्माज्यूले पनि 15 योजना कार्यान्वयनका चुनौती यसै पनि चुनौती थिए। खास गरी कार्यक्रम क्रियाकलापहरूको कार्यान्वयनमा लामो समयदेखि हामीले यो बजेटै खर्च गर्न नसकेको स्थितिको विश्लेषण गऱ्यौँ। लामो समयसम्म सरकारमै बस्नुभएकोले त्यो स्थितिबाट बढी नै जानिपकार हुनुभयो। यसैपालि हाम्रो यो 4 महिनाको जुन
नीति बजेट कार्यक्रमको प्रधानमन्त्री कार्यालयमा हुने जुन मूल्याङ्कन पद्धति छ त्यो मूल्याङ्कन पद्धतिमा हेर्दाखेरि यो सङ्घीय सरकारको 1100 वटा क्रियाकलाप पहिलो चौमासिकमा सम्पन्न गर्नुपर्ने थियो। यद्यपि कोभिडको कारण त छ, साउन भदौ असोज कार्तिक यो 4 महिनामा 1100 वटा क्रियाकलाप यो 4 महिनामा सम्पन्न गर्नुपर्ने थियो। हामीले 40% मात्रै सम्पन्न गर्न सक्यौँ। हामीले 266 वटा जति 67 वटा ठेक्का लगाउनु पर्ने थियो। यो जुन कुरो हामीले बजेट बनाउँदाखेरि पहिलो चौमासिकमा सक्छौँ भनेर हामीले लेख्यौँ नि बजेटमा, त्यो मध्ये 54 वटा मात्रै ठेक्का लगाउन सक्यो पहिलो चौमासिकमा। लगभग 200 जति कार्यविधि बनाउनु पर्ने विभिन्न मन्त्रालयको यो कार्यक्रम कार्यान्वयन गर्नलाई त्यो चाहिँ त्यो 30-40% को हाराहारीदेखि बन्न सकेको छ। त्यसैले गर्दा कोभिडको बहाना त रहिरह्यो, तर हाम्रो समग्र संयन्त्रले आफूले प्रस्ताव गरेको त्यो मन्त्रालयगत बजेट प्रणालीमा पहिलो चौमासिकमा गर्छु भनेर प्रविष्ट गरेको काम पनि गर्न नसकेको अवस्थामा समग्र योजना कार्यान्वयनमा परेको कठिनाई बहुत महत्त्वपूर्ण छ। यसले योजनालाई पनि चुनौती दिन्छ, दिगो विकास लक्ष्यलाई पनि चुनौती दिन्छ र मान्यज्यूबाट आज्ञा भए अनुसार यो रिभ्यू गर्ने कि नगर्ने त अब लक्ष्यहरूमा यो कुरो चाहिँ संवेदनशील रूपमा आएको छ। पछिल्लो समयमा हामीले यो कोभिड पश्चात यसको चाहिँ सेवा प्रवाह सरकारी कामहरूको अलिकति फरक किसिमले जानुपर्छ भनेर सबै देशमा यसरी जानुपर्छ भनेर राष्ट्रसङ्घले पनि एउटा स्तम्भ तयार गरे, 5 वटा स्तम्भमा काम गर्ने भनेको छ। एउटा कोभिड रिलेटेड हेल्थमा हामी कोभिड सम्बद्ध स्वास्थ्य सेवामा बढी केन्द्रित हुँदाखेरि गैर कोभिड नन कोभिड हेल्थमा उपेक्षा भइरहेको छ। अस्पतालहरू चलेका छैनन्, अरू सेवा सुविधा दिन सकेका छैन, म्याटर्निटी केयर, चाइल्ड केयर, ती कुराहरूलाई पनि हेर्नुपर्छ है। त्यसले हाम्रो लक्ष्य प्राप्तिमा सोझै संलग्न गर्छ। अर्को चाहिँ सामाजिक संरक्षणका कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाएर लैजाऊ भने त्यसमा साधन स्रोत चाहियो। कोभिड र अन्य नियमित कामले गर्दाखेरि त्यसमा हामीले लगानी गर्न सक्ने सम्भावना रहन्न। अर्को चाहिँ यो लघु र साना मझौला उद्यमहरू एसएमइज जुन भन्छौँ यसको पुनरुत्थानमा चाहिँ तेस्रो पिलरमा काम गर्नैपर्छ सबै मुलुकहरूले भनेको छ। हाम्रो सबैभन्दा बढी क्षति भएको क्षेत्र पनि त्यही छ। त्यसले हाम्रो रोजगारी, हाम्रो सेवा क्षेत्र, हाम्रो आय आर्जन, हाम्रो वितरण प्रणालीमा महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो असर गर्छ। चौथोमा चाहिँ यो समष्टिगत अर्थतन्त्र र आर्थिक यो पुनरुत्थानका प्याकेजहरू इकोनोमिक स्टिमुली भन्छ, यसमा पनि इकोनोमी अर्थतन्त्रलाई सुदृढ बनाउन यसमा चाहिँ लगानी गर, अरू कुराहरू बरु पछाडि गर, तर अर्थतन्त्रलाई सुदृढ बना। अर्थतन्त्र कमजोर हुन गयो, ढाड भाँचियो भनेदेखि केही पनि गर्न सक्दैनौ तिमीले, त्यसैले अर्थतन्त्रतर्फ काम गर भनेर चौथो पिलरमा राखेको छ। र पाँचौं पिलरमा चाहिँ यो ठुलो जुन यो विपद आयो, महामारी आयो, यसले हाम्रो सामाजिक सद्भावमा सोसल कोहेजनमा पनि ठुलो असर परेको छ। जुन कुराहरू हाम्रो दिगो विकासको लक्ष्य 15 योजनाको लक्ष्यमा जोडिन्छ, सोसल कोहेजन, यसमा फोकस गरे 5 पिलरमा काम गर भनेको छ। र योजना आएको उपाध्यक्षज्यूले पनि अब यो फर्मल मिटिङबाट त यो भएको छैन, यो बिचमा प्रधानमन्त्री सहितको योजना आएको बैठक बस्न पनि पाएको छैन, तर उपाध्यक्षज्यूले बाहिर विज्ञहरूसँग, विकास आयोगहरूसँग र अन्य छलफलहरूमा योजना आयोग 15 योजनाको लक्ष्यमा पुनर्विचार गरेर जानुपर्छ। यद्यपि हामी त्यो एलडिसी ग्रेजुएसनबाट चाहिँ नहटिहालौँ कि दुईटा सूचकहरू पुरा भएकै छन्, प्रति व्यक्ति आयमा मात्रै अलिक कठिनाइ भएको छ। यो अर्थतन्त्रको यो डेटाको रिबेसिङ भन्छौँ हामी, अहिले 2001 को डाटा प्रयोग गरिरहेका छौँ आधार वर्ष, 2010 को आधार वर्षमा काम गरियो भनेदेखि अर्थतन्त्रको आकार अलिक ठुलो भएर हामी त्यो प्रति व्यक्ति आयमा पनि ध्यान दिन सक्यौँ भने तिनटै होला। नभए एलडिसी ग्रेजुएसन यो अति कम विकसित मुलुकबाट चाहिँ माथि उक्लनको लागि सिफारिस गरौँ, हाम्रो अर्थतन्त्रलाई त्यसरी लैजाउँ र यो असर परेको पक्षलाई चाहिँ रिभ्यू गरौँ, 15 योजनालाई रिभ्यू गरेर जाउँ भन्ने विषयमै हामी काम गरिरहेका छौँ। अब वास्तवमा हाम्रो अर्थतन्त्र मात्रै होइन, विश्व अर्थतन्त्र नै योजना कार्यक्रम नै र हाम्रो सन्दर्भमा चाहिँ संहिता कार्यान्वयनको प्रश्न योजनासँग दिगो विकास लक्ष्यसँग एकदमै जोडिएको छ। शिक्षा स्वास्थ्य अहम हुन्, त्यो कुरा यहाँ विषय नै आयो। हामीले शिक्षामा र स्वास्थ्यमा पर्याप्त लगानी गरेर बरु अरू कुराहरू छोडेर गर्न सक्यौँ भने मान्यज्यूबाट आज्ञा भएपछि ताउलो खाएर बस्नुला भने जस्तै हामीले यहाँ गर्न सकेनौँ भने भविष्यको जनशक्ति बनाउन सक्दैनौँ। प्रतिस्पर्धाको जमाना छ, विश्व बजारमा, विश्व श्रम बजारमा र आन्तरिक श्रम बजारमा प्रतिस्पर्धी जनशक्ति र उत्पादकत्व बढाउने हो भनेदेखि शिक्षा र स्वास्थ्यमा पुनर्विचार मात्रै होइन, सघन लगानी पनि आवश्यक छ। मैले यति भनेर मान्यज्यूहरूबाट यस विषयमा संवादमा राखिएका विषयहरूमा मैले आफ्नो धारणाहरू राखेँ। थप केही छ भने अब फेरि मान्य बोगटी आइपुग्नु पनि भएको छैन, यति निवेदन गरिहाल्नु। हस्, धन्यवाद। धन्यवाद भण्डारीजी।
बोगटी आइपुग्नुभयो? हेलो मान्यजी हेलो हेलो राजजी हजुर हजुर मान्यजी कविता बोगटी आइपुग्नुभयो? उहाँ आउन नसक्ने हुनुभयो मान्यजी, उहाँको इन्टरनेटले साथ दिएन। हजुर अगाडि बढ्नु। ए हस् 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 ल। अब हाम्रो प्रस्तुतिमा हाम्रा विचारहरू अलिकति गन्थन हामीले चाहिँ गरिसकेका छौँ र पछिल्लो केवल भण्डारीज्यूले असाध्यै महत्त्वपूर्ण समसामयिक विषय धेरै विषय हामीलाई चाहिँ जानकारी गराउनु भयो। हामी धेरै प्रशिक्षित भयौँ, धेरै विषय चाहिँ जानकारी गऱ्यौँ। अब यस विषयमा मान्य सदस्यहरूको केही जिज्ञासाहरू भए, छोटो जिज्ञासा भए यसो 1-2 मिनट भित्रै सक्ने गरी म चाहिँ उहाँहरूलाई चाहिँ समय दिन्छु। नभए चाहिँ हामी यो कार्यक्रमलाई अब बिट मार्नेतिर जान्छौँ। मान्य राधेश्याम अधिकारी, मैले अरू के भन्न खोजे होइन, यो 15 योजनाको स्वर सुनिन्छ कि सुन्यो? सुनिएछ हजुर। 15 योजनाको सम्बन्धमा अहिले जति पनि सचिवजीले राख्नुभयो धारणाहरू, त्यो धारणाहरूसँग वास्तवमा हामी सांसदहरू चाहिँ अब जति पार्टीगत रूपमा राख्ने कि कति सङ्ख्यामा राख्ने थाहा छैन, तर कम्तीमा के छ भन्दाखेरि हाम्रो कुन पोजिसन छ, के छ, कसो छ भन्ने कुराहरू खालि त्यो किताबहरू बाँडेर हुँदो रहेछ। यस किसिमको संवादहरू, यस किसिमको छलफलबाट चाहिँ धेरै कुरा आउन सक्छ। एउटा प्रेजेन्टेसन गरेर एउटा चाहिँ के छ भने राष्ट्रिय सभाकै हामी सांसदहरू कतिजनाको चाहिँ बस्ने हो, 8 जना 10 जना 12 जना बसेर यस किसिमको कुराहरू खालि भर्चुअल मात्रै होइन, अहिले टाढा बसेर पनि गर्न सकिन्छ होला। योजना आयोगले नै बोलाइदिए पनि हुन्थ्यो। तर केही कुराहरू चाहिँ के छ भनेदेखि वास्तवमा सिरियसली हामी नसोच्ने हो भनेदेखि, जस्तो आजको कुराले धितै मरेको छैन। कुरो त बुझियो, साङ्केतिक रूपमा कुरा थुप्रो आए, तर कुराले धित मरेन। कुराले मात्रै धित मरेन, यसले काम पनि गर्न सक्दैन भन्ने कुरा देखिसकेको छ। त्यस कारणले गर्दाखेरि मेरो रिक्वेस्ट चाहिँ के छ भन्नुहुन्छ भने, सक्नुहुन्छ भने योजना आयोगले चाहिँ एउटा सानो एउटा सांसदहरूको सँग चाहिँ छलफल चलाए बेस हुन्थ्यो कि भन्ने मलाई लाग्छ। मेरो सुझाव हो। ओके, अरू केही छ? ल सकौँ अब यो सुझाव चाहिने सुझाव ग्रहण भयो। मान्यज्यूले भन्नुभयो जस्तै हामी पछिल्लो समयमा भइरहेका क्रियाकलापहरू लिएर पार्लियामेन्टमा अपडेट गर्ने भन्ने हाम्रो यहाँ छलफल कुराकानीहरू भइरहेको छ। अब अहिले त अरू समितिका बैठकहरू भइरहेका छन्, हामी गइरहेछौँ, ऐनको छलफल पनि भइरहेछ, प्रतिनिधि सभाको पनि अर्थ समितिको बैठक नियमित भइरहेछ, हामी गइरहेछौँ। समष्टिगत अर्थतन्त्र योजना खर्च राजस्वको विषयमा समिति नै गठन भएर छलफल भएको छ, म त्यसमा रेगुलर गइरहेको छु। त्यस कारणले अब अनुकूल समयमा राष्ट्रिय सभाबाट पनि आयोजना भएमा म यो कुरा आयोगमा पनि राख्छु। म सदस्यहरूसहित, मान्य सदस्यहरूसहित आयोगमा आएर अद्यावधिक अवस्था के छ र अब कसरी जाने भन्ने विषय संसदलाई सेयर नगर्ने त विषय नै भएन। त्यस कारणले यसलाई प्रभावकारी रूपमै सबैको उपस्थितिमा सकेसम्म बढी हाम्रो स्वास्थ्यको शिष्टाचार जुन तोकिएको छ त्यसको परिधिभित्र रहेर म प्रस्तुत गर्नलाई हामी तयारै हुन्छौँ। हजुर, समय पाऊँ त्यसको लागि आउँछु। मैले यति नै निवेदन गरेँ। धन्यवाद भण्डारीजी। अब राधेश्याम मान्यज्यूले जुन विषय राख्नु भएको छ यसको लागि दुईटा, एउटा त योजना आयोगले नै राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई बोलाएर एउटा सानो कार्यक्रम गर्ने, अथवा दिगो विकास तथा सुशासन समितिसँग सँगसँगै संयुक्त रूपमा चाहिँ हामी सहकार्य गर्दै योजना आयोगसँग सहकार्य गर्दै आइराखेका छौँ। यो दिगो विकास तथा सुशासन समितिले मान्य सदस्यहरूको बिचमा सल्लाह गरेर कार्यक्रमको आयोजना गरेर उहाँहरूलाई चाहिँ आमन्त्रण गर्ने। यो दुईटा विधिमध्ये एउटा के विधि हुनसक्छ हामी चाहिँ सल्लाह चाहिँ गरौँला र यसलाई चाहिँ टुङ्ग्याउँला। यति कुरा राखे आजको हाम्रो यो चाहिँ नीति संवाद कार्यक्रमको श्रृङ्खला निरन्तर रूपमा चलिराखेको छ। हामी यसरी चलाइराखेका छौँ, विभिन्न विषयमा केन्द्रित भएर छलफलहरू भइराखेका छन् र विशेष गरी आज केवल भण्डारीज्यूले जसरी हामीलाई चाहिँ विषयवस्तुहरू राखिदिनु भएको छ, जानकारी गराउनु भएको छ, यो धेरै चाहिँ सुसूचित हुने। म दिगो विकास तथा सुशासन समितिको तर्फबाट आज यो कार्यक्रममा सहभागी हुने
मान्य सदस्यज्यूहरू आज यो कार्यक्रममा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा जोडिन सम्पूर्ण महानुभावहरू आजको यो कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विषयवस्तुहरू राखेर अन्तर संवादलाई चाहिँ सफल पार्नको लागि सहयोग गर्ने योजना आयोगका सचिव केवल भण्डारीज्यू र यो कार्यक्रममा प्राविधिक रूपले चाहिँ सहयोग गर्ने सम्पूर्ण प्राविधिक मित्रहरू र अन्य सहयोगी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो यस प्रकारको कार्यक्रम निरन्तर रूपमा अगाडि हामी चलाउँ र प्रशिक्षित पनि हौँ, नीति निर्माण पनि गरौँ र हाम्रो लक्ष्यहरूलाई कसरी पुरा गर्न सक्छौँ। किनभने हाम्रो समिति त स्वयं दिगो विकास तथा सुशासन समिति हो, हामीलाई चिन्ता र चासो यस विषयमा हुने नै भयो। त्यस कारण हामी कसरी अगाडि जान सक्छौँ, हामी आपसमा छलफल गरेर अगाडि बढ्ने र योजनाहरूलाई चाहिँ लागू गर्ने लक्ष्य पुरा गर्ने दिशातिर हामी चाहिँ चिन्तित हुँदै आएका छौँ, चिन्तित हुने र त्यो दिशातिर चाहिँ काम पनि अगाडि बढाउनेतिर लागौँ र सम्पूर्णलाई फेरि पनि अन्त्यमा धेरै धेरै धन्यवाद सहित समितिको तर्फबाट धेरै धन्यवाद सहित आजको कार्यक्रम यी समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।